Okay, good morning everybody. Namaste. Okay, हाम्रो टाइम सुरु भइसक्यो। हामी करिब हामी 2 दिनमा नेपालको अर्थतन्त्रको सिनारियो, त्यसपछि नेपालमा अर्थतन्त्रमा अहिलेको हाम्रो आर्थिक वृद्धि, गरिबी, नेपालको योजनाको त्यसमा टार्गेट र केही दिगो विकास सङ्घका टार्गेटहरू, त्यो सँगसँगै नेपालको ऋण, नेपालको पर क्यापिटा इन्कम र त्यो सँगसँगै नेपालको अर्थतन्त्रमा कृषि अर्थतन्त्र, त्यसपछि दोस्रोमा नेपालको औद्योगिक अर्थतन्त्र, अनि त्यो सँगसँगै नेपालको औद्योगिक अर्थतन्त्रको विकास र त्यसपछि नेपालको वाणिज्य व्यापारमा नेपालको अर्थतन्त्रमा यसको योगदान, सोमध्ये नेपालको आयात र निर्यात, अनि सो सँगसँगै नेपालको अन्तर्राष्ट्रिय व्यापारमा डब्लुटिओ को कन्फरेन्स, नेपालको प्रवेश, सँगसँगै हामी त्यति कुरा गरेका थियौँ र मैले केही नमुना क्वेसन एन्सर पनि यहाँलाई दिएको थिएँ र जस्ट रिमाइन्ड अथवा चाहिँ जस्ट टेस्टिङको लागि सायद त्यो गर्नुभयो होला। केही भन्नुपर्छ त्यसमा भने यहाँहरूले प्लिज भन्नु होला, म एकपटक त्यसलाई चाहिँ क्लियर गर्छु। त्यस्तो गर्नुपर्ने छ छैन? प्लिज एन्सर भन्नुभएको छ। ओके, फर्स्ट अफ अल त्यसपछि हामी ओके एन्सर हेरौँ है त। ल एकपल्ट हिजोको चाहिँ म स्क्रिनमा पनि देखाउँछु, तपाईहरुले गरेको पनि एकपल्ट रिचेक पनि गर्नु होला। कोही नयाँ साथी हुनुहुन्छ भने हामी हिजो केही दिएको थिएँ, आज पनि म केही दिन्छु र यहाँहरुलाई चाहिँ अन्तिममा मैले एउटा फुल स्केपको सबै विषयवस्तुलाई समेटिएको फेरि क्वेशन एन्सर पनि दिन्छु, यहाँहरुलाई क्वेशन दिन्छु र त्यसमा एन्सर पनि दिन्छु। त्यो गरिसकेपछि यहाँहरुले कम्तीमा पनि एउटा चाहिँ रियल पिक्चर अथवा त्यसमा कस्तो कस्तो र कुन कुन सेक्टरबाट आउँदो रहेछ भन्ने हो। र मैले आर्थिक विषय मात्र नभएर यहाँहरुलाई शिक्षाको विषय, आर्थिक विषय, अन्य नेपालको चाहिँ राजनीतिक भौगोलिक विषय वस्तुहरुलाई पनि जोड्ने छु। ओके, एकपटक त्यसै हिजोको क्वेशन हेरौँ है त। भर्खर सुरु भएको हो, भर्खर 2 मिनेट, धेरै ठिक 15 बाट मैले 5:14 बाट ठ्याक्कै स्टार्ट गर्छु। टाइम भनेको एकदमै टाइम हुन्छ, टाइममा म तलमाथि छैन, एकदम पङ्क्चुअल। तपाई पनि किनकि हामी परीक्षा दिँदै छौं, किनकि हामी अरूका निम्ति टाइममा उभिने मान्छे हौं, त्यसकारण चाहिँ आफ्नो टाइममा चाहिँ हामी तलमाथि नहौं। टाइम इज टाइम है। स्क्रिन देखिएन भन्नुभयो, स्क्रिन किन आएन? एकैछिन है, बेला बेलामा किन स्क्रिन आउँदैन? ओके, अहिले आयो स्क्रिन। ओके, यसैलाई तपाईले यहाँ जुम गरेर हेर्नुस् त। फेरि के भयो? स्क्रिन गयो है फेरि। योर स्क्रिन शेयरिङ इज पज्ड भन्छ त फेरि। कसैले त्यहाँबाट केही चलाउनु भएको छ? ओके, ल यही नै हो हैन?
एकपटक हेर्नुस् त स्क्रिन शेयर। ल ओके, यो क्वेसन हो, एकपटक यहाँले हेर्नु होला, जुम गरेर हेरे पनि हुन्छ। त्यसमा पहिलो भनेको सबै प्रश्न दिनु है सर भन्नुभएको छ। ओके, त्यसमा डोन्ट वरी आउँछ। 2077 को अन्त्यसम्ममा आधारभूत तह 1 देखि 8 को खुद भर्ना दर कति छ भनेको थियो? 97.7%, अनि त्यसपछि 94.8%, अनि त्यसपछि 94.9% र 98%। फेरि स्क्रिन गयो, के भयो? सरी है, यो मेरै बिग्रिया हो कि? ओके, यो हाम्रो 1 नम्बरको क्वेसनको सही एन्सर हो 94.7% है। 94.7% हो यसको क एन्सर चाहिँ ठीक हो, किनकि 2077 को अन्त्यसम्ममा भनेको छ। 2077 को अन्त्यसम्ममा 1 देखि 8 को भर्ना दर चाहिँ यो रहेको थियो। त्यस्तै गरेर 2 को एन्सर हो नेपालको 15औं योजना अनुसार कृषि, वन र खनिज क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको थियो? जस्तो 20%, 21%, 22% र अनि 23%। यसमा चाहिँ कति पुर्याउने चाहिँ लक्ष्य लिएको छ भनेको यसको टार्गेट भनेको यसको 23% को टार्गेट हो, किनकि हामीले चाहिँ 15औं योजनाको अनुसार चाहिँ यसलाई 23% को चाहिँ योगदान हुने थियो। अहिले जस्तो 25.8% छ, तर त्यहाँको टार्गेट त्यो बेलामा कति पुर्याउने भन्दा 23। किन भन्नुलाई भने मैले अस्ति पनि भनेको थिएँ, कृषिलाई बिस्तारै चाहिँ यसले चाहिँ हामीले के गर्दै जाने हो त भन्दा कृषि क्षेत्रको योगदान अन्त चाहिँ डाइभर्ट गर्दै जाने हो। त्यसकारण कृषि क्षेत्रले चाहिँ गर्ने जीडीपी मा योगदान चाहिँ घट्दै जान्छ अनि अन्य क्षेत्रको चाहिँ बढ्दै जान्छ। ओके, यो 23%। त्यसपछि नेपालमा सर्वप्रथम औद्योगिक विकास बैंक का रूपमा नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको थियो भनेको छ? जस्तो 2015, 2016, 2017 र 2018 मध्ये चाहिँ यसको बेस्ट एन्सर हो, यसको सही एन्सर हो 2016 सालमा, किनकि 2016 सालमा स्थापित भएको औद्योगिक विकास औद्योगिक विकास अनुसार चाहिँ हाम्रोमा चाहिँ पहिलोचोटि सुरुवात भएको थियो। त्यो औद्योगिक विकास निगम भन्ने थियो, तर अहिले औद्योगिक विकास निगम चाहिँ फेरि गयो। स्क्रिन फुल गराउँदाखेरि यो गयो त फेरि किन यस्तो भयो? यहाँले चाहिँ त्यसलाई हेर्नु होला, उसमा चाहिँ देखिन्छ। स्क्रिन फुल गर्दा मेरो यहाँ चाहिँ खै डिस्टर्बेन्स आयो, म यसलाई हेर्छु तर क्लियर देखिया छ, मैले अर्को उसबाट हेरिरहेको छु। ओके, 1 नम्बरको चाहिँ क एन्सर हो, यो एन्सर हो है। 1 नम्बरको यो एन्सर हो। त्यसपछि 2 नम्बरको एन्सर भनेको यो घ को एन्सर हो 23%। अनि त्यसपछि 3 नम्बरको एन्सर हो नेपालमा सर्वप्रथम औद्योगिक विकास बैंकका रूपमा नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको थियो भनेको छ? यो 2016 सालमा हो, किनकि यो पछि मर्जर पनि, यो पछि नेपाल सरकारले यसलाई चाहिँ मर्जर गरेको थियो। अथवा तपाईलाई चाहिँ यो कुनसँग मर्जर गरेको थियो भने बाद यो राष्ट्रिय वाणिज्य बैंकसँग नेपाल सरकारले पछि मर्जर गरेको अवस्था हो। ओके, मैले आन्सरलाई रातोमा हाइलाइट गरेको छु, हेर्नु होला, त्यसकारण तपाईहरुलाई पनि क्लियर हुन्छ है। ओके, त्यसपछि हामी जाउँ 4 नम्बरको क्वेसन हो। मैले 8 वटा यहाँसम्म क्वेसन दिएको थिएँ। त्यसपछि अर्को भनेको नेपाल टेलिकम कुन किसिमको सार्वजनिक संस्थान हो भन्ने थियो। नेपाल टेलिकम कुन किसिमको सार्वजनिक संस्थान हो भनेको थियो। हाम्रा सार्वजनिक संस्थानहरू कति प्रकारका हुन्छन् भने मैले हिजो 6 प्रकारका सार्वजनिक संस्थान हुन्छन् भने है। त्यो मध्ये यहाँ दिएको मध्ये कुन किसिमको होला? सेवामूलक हो, नाफामूलक हो, जनउपयोगी हो वा व्यापारिक सार्वजनिक संस्थान हो त भन्दा यो सेवामूलक पनि होइन, नाफामूलक त हुँदै होइन,
किनकि जनउपयोगी सार्वजनिक संस्थान हो। नेपाल टेलिकम भनेको कुन किसिमको सार्वजनिक संस्थान हो त भन्दा जनउपयोगी सार्वजनिक संस्थान हो। यस। त्यस्तै गरेर 5औं नम्बरको क्वेशन थियो, नेपालमा उत्पादन हुने 4 प्रमुख नगदे बालीहरू कुन कुन हुन् भन्ने थियो। नेपालमा उत्पादन हुने 4 प्रमुख नगदे बालीहरू कुन कुन हुन् भन्ने थियो। अब यहाँनिर कमा चाहिँ सनपाट, उखु, सुर्ती र तेलन भनेको छ। खमा सनपाट, उखु, सुर्ती र मसुरो भनेको छ। गमा भनेको छ सनपाट, उखु, सुपारी र तेलन भनेको छ। त्यसपछि यो घमा भनेको छ केरा, उखु, सुर्ती र तेलन। अब हेर्नुस् त, सनपाट हो, उखु हो, सुर्ती हो, तर तेलन चाहिँ नगदी बालीमा पर्दैन भनेपछि एक होइन। खमा सनपाट पर्छ, उखु पर्छ, सुर्ती पर्छ, मसुरो होइन, किनकि यो मसुरो भनेको दलहन बालीमा पर्छ, नगदी बालीमा चाहिँ पर्दैन है। अनि त्यसपछि सनपाट, उखु, सुर्ती, तेलन, त्यसपछि सनपाट, उखु, सुपारी र तेलन, अनि केरा, उखु, सुर्ती र तेलन। 1 2 3 सरी, यहाँ चाहिँ यो एउटा यो यहाँ गलत भएछ, यो एन्सरै गलत भएछ। यो मसुरो नै पर्दैन, यति 3वटा मात्रै पर्ने हो कि यहाँ एउटा होइन भन्ने। तपाईलाई यो क्वेशन चाहिँ गलत छ। गलत क्वेशन पनि कहिलेकाहीँ छुट्याउन चाहिँ जान्नुपर्ने हुन्छ एन्सर हो। यसको चाहिँ यहाँ एउटा बढी भएछ, अथवा यसको चाहिँ के हुन्छ भन्दा सनपाट, उखु र सुर्ती मात्रै हो है। त्यसकारण चाहिँ सनपाट, उखु र सुर्ती, तेलन भन्ने पनि पर्दैन। अनि त्यसपछि केरा झन् यसमा पर्यो, त्यसकारण पर्दैन। अनि सुर्ती, तेलन भन्ने फेरि यसमा जोडिएको हुनाले पर्दैन। त्यसकारण चाहिँ यिनी तेलन दलहन भित्र जोडिएको हुनाले हो। यसलाई चाहिँ सही एउटा चाहिँ काटेको हुनु पर्थ्यो। यो यहाँ पछिको लास्टको यहाँहरूले चाहिँ काट्नु होला। यो चाहिँ त्यहाँ प्रिन्ट मिस्टेक भएछ, यो गलत भएर आएछ है। ओके। त्यसकारण क, ख, ग, घ मध्ये चाहिँ सनपाट, उखु र सुर्ती मात्रै चाहिँ यिनी के हुन्, नगदी बाली हुन् भन्नु पर्यो। ओके। त्यसपछि अर्को क्वेशन छ, नेपालमा पहिलो पटक मृगौला प्रत्यारोपण कहिले गरिएको थियो? स्वास्थ्यसँग सम्बन्धित हो यो है। अब विक्रम सम्वत उस्तै देखिन्छन् यहाँ क्वेशन, हेर्नुस् त, उस्तै आउँछन् धेरै कुरो। जस्तो विक्रम सम्वत 2057 साउन 24 गते, 2058 साउन 24 गते, 2057 साउन 24, 2058 साउन 24, 2058 साउन 25, अनि त्यसपछि 2058 साउन 23। अब यो चाहिँ कुन चाहिँ राइट होला त भन्दाखेरि 2057 साउन 24 हो या 2058 साउन 24 हो भन्दा 2058 साउन 24 हो। त्यसकारण यो एन्सर चाहिँ ख को चाहिँ एन्सर राइट हो है। यो एन्सर राइट हो भन्नु पर्यो। ओके। त्यस्तै गरेर अर्को भनेको अर्को के थियो त भन्दा नेपालको एकमात्र भैरवा विशेष आर्थिक क्षेत्र कहिलेदेखि सञ्चालनमा आएको थियो भनेको छ। अब यहाँ चाहिँ 2071 मौसिर 1 छ, 2071 मौसिर 2 छ, अनि अर्को त्यस्तै गरेर 2071 मौसिर 3 छ, 1 2 3 4 वटा छ। भनेपछि कुन एन्सर राइट होला त? किताबमा 4 छ भन्नुभएको छ एकजनाले। अब किताबको कुरा नजानुस्, त्यहाँ नेपालको आधिकारिक जानुस् कि यो भनेको ख को एन्सर राइट हो। यो ख हो, यो ख राइट हो। हेर्नुस्, यसमा धेरै विवाद थियो, तर के हो भने उद्घाटन गरेको दिन नै त्यो सञ्चालन आएको भन्ने बुझिन्छ हो। त्यसकारण यहाँ नेपालको एकमात्र भैरवा विशेष आर्थिक क्षेत्र कहिलेदेखि सञ्चालन आएको त भन्दा जुन दिन नेपाल सरकारले उद्घाटन गर्यो त्यही मिति नै आधिकारिक सञ्चालनको डेट हो। त्यसकारण चाहिँ यो मौसिर 2 हो है। त्यस्तै गरेर अर्को 8 नम्बरको क्वेशन के थियो भन्दा आइएसओ 22000 केसँग सम्बन्धित छ हैन? 22,000 केसँग सम्बन्धित छ भन्दा फुड एक्सेस हो, फुड एभाइलेबिलिटी हो, फुड युटिलाइजेसन हो, और फुड सेफ्टी हो। कुन होला त भन्दा यस, यसको एन्सर चाहिँ फुड एक्सेस होइन। यो
ISO 2200 सँग सम्बन्धित छैन। फुड एक्सेस भनेको के छ? फुड सेक्युरिटीसँग सम्बन्धित छ। यो पनि फुड सेक्युरिटीसँग सम्बन्धित छ। तपाईलाई फेरि फुड सेक्युरिटीसँग के सम्बन्धित छ भने पनि आउन सक्ला भोलि। यो फुड सेक्युरिटी हो। फुड युटिलाइजेसन पनि फुड सेक्युरिटीसँग सम्बन्धित हो। तर फुड सेफ्टीसँग सम्बन्धित भनेको ISO 22000 सम्बन्धित छ। यस्ता विभिन्न तपाईलाई चाहिँ आउन सक्छन्, जस्तो उद्योगमा हुन सक्छ, यसमा हुन सक्छ है। और यस्तै चाहिँ ग्रीन प्लान्ट केसँग सम्बन्धित छ भन्न सक्छ। और यस्ता यस्ता हुन्छन्। यहाँ चाहिँ फुड भनेको खाद्यसँग सम्बन्धित विषयवस्तु हो। यो चाहिँ फुड केसँग सम्बन्धित छ? फुड सेफ्टीसँग सम्बन्धित छ भनेर भन्नु पर्यो। ओके, अब तपाईलाई यो एन्सर भनिसकेपछि मैले भोलिको पनि यहाँ तपाईलाई प्रश्न यहाँ राख्छु। यहाँहरूले स्क्रिनशट गर्नु होला। अनि त्यसपछि भोलि फेरि तपाईले चाहिँ आफै यसो चाहिँ ट्राई गर्नु होला। अहिले मैले तपाईलाई केही चाहिँ 3 वटा 4 वटा अथवा चाहिँ 5 वटा दिन्छु र लास्टमा तपाईलाई मैले फुल स्क्रिनको चाहिँ अथवा चाहिँ फुल फेजको चाहिँ रियल हाम्रो चाहिँ यो कन्टेन्ट अनुसारको लगभग सबैलाई समेट्ने गरेर एउटा चाहिँ क्वेशन एन्सरको फर्म्याट पनि म बनाइदिउँला। ओके, यही हेर्नु न तपाईले। अब यही हेर्नुस्, यही भएको कुरा छ, मैले हाइलाइट गरेको छु, त्यो चाहिँ एन्सर हो हैन। ल 1 नम्बरदेखि 1 नम्बरको क भयो, 2 नम्बरको घ भयो, 3 नम्बरको ख भयो है। त्यस्तै गरेर 4 नम्बरको चाहिँ जनउपयोगी भयो, 5 नम्बरको सनपाट कुरा सुर्ती हो यो खको। त्यसपछि चाहिँ 5 नम्बर भयो, 6 नम्बरको चाहिँ विक्रमसम्म 2058 साउन 24 गते हो। यो कहाँ भएको थियो पनि भन्न सक्ला। यो चाहिँ हाम्रो चाहिँ टिचिङ हस्पिटलमा भएको थियो पहिलोचोटि मृगौला प्रत्यारोपण। त्यस्तै गरेर 7 नम्बरको एकमात्र विशेष औद्योगिक क्षेत्र यो कहाँदेखि भन्दा 2071 साल मङ्सिर 2 गते भैरवाबाट सुरुवात भएको। तत्कालीन त्यतिखेरका उप प्रधानमन्त्री 2071 सालमा चाहिँ के भन्छ सुशील कोइराला प्रधानमन्त्री थिए। गृह मन्त्रीले उद्घाटन गरेर सञ्चालन भएको वामदेव गौतम हो है। त्यतिखेर म नै सँगै भएको हुनाले यसको यादमा यसको तिथिमिति चाहिँ तपाईहरु नझुक्किनु होला। ओके, त्यसपछि हाम्रो चाहिँ यो ISO फुड केसँग ISO 22000 केसँग सम्बन्धित छ भने यसरी यहाँ डबल भएछ। यो भनेको केसँग सम्बन्धित छ भनेपछि फुड सेफ्टीसँग सम्बन्धित छ, खाद्य सुरक्षासँग सम्बन्धित छ भन्न पर्यो हैन। यो के भन्छ 2200 केसँग सम्बन्धित छ भन्दा पनि फुड सेफ्टीसँग हो। यिनी चाहिँ हैन, यो फुड सेफ्टी चाहिँ योसँग सम्बन्धित हो भनेर चाहिँ यसको बारेमा उल्लेख गर्नु पर्यो। ओके, अब तपाईलाई मैले दिएको यो अब यो हेर्नुस्, यो चाहिँ तपाईहरुले गर्नु होला। WTO मा डम्पिङ भन्नाले केलाई बुझिन्छ? नम्बर 1 मा छ कम मूल्यमा वस्तु बिक्री गर्नु, ख नम्बरमा बढी मूल्यमा वस्तुको बिक्री गर्नु, ग मा वस्तुको बिक्री नगरी राख्नु र घ मा क र ख दुवै भनेको छ। कुन चाहिँ यो हेर्नु होला। त्यसपछि 10 नम्बरमा छ नेपाल खानेपानी संस्थान कुन प्रकृतिको सार्वजनिक संस्थान हो भनेको। यो भनेको क भनेको सेवामूलक, ख भनेको सामाजिक, ग भनेको जनउपयोगी र घ भनेको आधारभूत। त्यस्तै गरेर 11 को छ देहाय मध्ये सबैभन्दा बढी स्थानीय निकाय हुने जिल्ला कुन हो? सप्तरी, सर्लाही, महोत्तरी र धनुषा। यो स्क्रिनशट गर्नु होला। त्यसपछि अर्को लास्टमा नेपाल सरकारले राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत गरेको हो? अहिलेको राष्ट्रिय शिक्षा नीति 2076 साल 7 महिना 17 गते, 2076 साल 7 महिना 18 गते, 2077 साल 8 महिना 17 गते, 2077 साल 8 महिना 18 गते। अनि त्यसपछि नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2008 साल माघ 20 गते, 2008 साल माघ 21 गते, 2007 साल माघ 20 गते र 2007 साल माघ 21 गते। ओके, यो तपाईलाई चाहिँ अब भयो क्वेशन भयो। सरसर्ती यिनै विषयवस्तु हुन्, यहाँहरूले स्क्रिनशट गरेर हेर्नु होला र भोलि चाहिँ यसको चाहिँ फेरि हामी चाहिँ म एन्सर भन्छु। ओके, मैले सर र मात्र एकपल्ट यहाँ देखाउँछु, प्लिज क्विकली। ओके, अब आजको विषयमा जाउँ है। ओके, आजको विषय चाहिँ हाम्रो पर्यटन विकासको कुरा मैले हिजो थोरै गरेका थिएँ। नेपालको पर्यटन कस्तो छ, कसरी पर्यटनहरू नेपाल भित्रिने चाहिँ उ छ भन्ने गरेका थिएँ। अब हाम्रो पर्यटनको सन्दर्भमा
नेपालको विकास क्रम चाहिँ कसरी भएको छ त? नेपालको अर्थतन्त्रमा पर्यटनलाई हामीले अहिलेको सन्दर्भमा र 15औं योजनाले यो पनि भनेको छ, फास्ट भएको छैन, मैले एकदम चाहिँ स्मुथली क्वेसन एन्सरको मात्रै भनेको छु, तपाईलाई हाइलाइट गराएर देखाएको छु, क्वेसन देखाएको छु, अलरेडी देखाएको थिएँ। अब बल्ल हामी विषयवस्तुमा जान्छौँ। यो मैले हिजो भनेकै कुराहरू चाहिँ भनेको थिएँ है। क्वेसन फेरि फास्ट हो भन्नुभएको छ, म लास्टमा देखाइदिन्छु ल, त्यसको क्वेसन एकपटक है। ओके, अब नेपालको पर्यटन क्षेत्रको विकास क्रम भन्ने बित्तिकै हामी कहाँबाट जान्छौँ त भन्दा यसलाई औपचारिक पर्यटनको सुरुवातबाट जान्छौँ। नेपालमा पर्यटनको औपचारिक विकास क्रम केही छ तपाईको त्यस्तो क्विकली मेसेज गरिरहनु भएको छ, चाहिने मात्रै गर्दा उपयुक्त हुन्छ होला, अरू साथीलाई पनि डिस्टर्ब नहोला है। सर फन्ट साइज बनाउनु भन्नु, यो फन्ट साइज बढाउँदाखेरि एउटा स्क्रिन ढाकिएर आयो, खै किन हो है। तपाईले नदेखा त होइन नि, स्क्रिन त देखिरहनु भएको छ नि त होइन। क्लियर छ छैन र? स्क्रिनमा देखियो कुरा त क्लियर छ, प्लिज क्विकली भन्नु त। ओके हो, आफ्नो जुम गर्दाखेरि एकदम राम्रो हुन्छ। ओके हस्, थ्याङ्क यू। ओके, त्यसकारण नेपालको पर्यटन क्षेत्रको हामी विकास क्रमको बारेमा जान्छौँ। पहिलोचोटि नेपालमा भित्रिने पर्यटक भन्यो भने हामीले सम्राट अशोकलाई चाहिँ बुझ्छौँ भने नेपालबाट पहिलोचोटि अन्तर्राष्ट्रिय क्षेत्रमा जाने पर्यटकको रूपमा चाहिँ प्रधानमन्त्री त्यति बेलाका जङ्गबहादुरलाई चाहिँ बुझ्छौँ। उनी बेलायतको भ्रमण गरेका थिए अनि त्यति बेलादेखि उनले औपचारिक रूपमा पर्यटनको सुरुवात भएको भनेर घोषणा पनि गरे र आफैले पर्यटनको घोषणा गर्ने प्रधानमन्त्री पनि उनी। तर के योभन्दा अगाडि कुनै पनि व्यक्ति बाहिर गएको थिएन त? किन नजानु? जस्तो भिरकुटी होइन, सीता, यिनी पनि गएको थिए नि, तर यिनको कहीँ कतै नाम निशाना भएन, किनकि औपचारिक रूपमा अरूलाई चाहिँ भनिएको थिएन। त्यसकारण जङ्गबहादुर धेरै बाटो मान्छे। तपाईँले नेपालको इतिहास पढ्नुभयो होला, जङ्गबहादुरको इतिहास नेपालको इतिहासमा 28औं वर्षमै नेपालको प्रधानमन्त्री हुने र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको राम्रो कूटनीतिक क्षमता भएको मान्छे भनिन्छ। जङ्गबहादुर पछि बीपी कोइरालालाई मानिन्छ 2015 सालको नेपालको निर्वाचित प्रधानमन्त्री। अब यसको तपाईले इतिहास पढ्दा रमाइलो कथा पनि छ के जङ्गबहादुरको, सुन्नुहुन्छ थोरै 1 मिनेट, किनकि तपाईहरुले यस बारेमा पढिसक्नुभयो होला। जङ्गबहादुरको एकदमै चाहिँ इन्ट्रेस्टिङ कथा के छ भन्नुहुन्छ भने जङ्गबहादुर बाठो मान्छे, पहिलोचोटि उनी चाहिँ बेलायतको भ्रमण गरे, जुन नेपालबाट उनी इन्डिया हुँदै समुद्रबाट हैन उनी बेलायत पुगे, युरोप पुगे। त्यति बेला अनि बेलायतका राजाले अथवा त्यहाँको चाहिँ प्रधानमन्त्रीले उनलाई चाहिँ ठुलो चाहिँ अब वेलकम पार्टी दिएर उनले भनेछन् तँलाई के चाहिन्छ, के लान्छस् भन्दाखेरि अनि उनले चाहिँ ठुलो पार्टी अनि मलाई केही चाहिँदैन, कस्तो रहेछ त यहाँ सबै कुरा सम्पन्न रहेछ नेपाल भनेछन्। अनि उनले के भन्छन् नि त्यसका प्रभु हाम्रोमा बनेका विभिन्न किसिमको भाँडा बर्तन अथवा चाहिँ विभिन्न किसिमका इक्विपमेन्टहरू हैन, विभिन्न किसिमका सामग्रीहरूको लानु भनेछन्। उनले भनेछन् हामी त्यस्तो मुलुक हौं, हामीले एकचोटि प्रयोग गरेको चिज दोस्रो चोटि प्रयोग गर्दैनौं, त्यसकारण मलाई चाहिँ चाहिँदैन भनेछन्। ओहो त्यस्तो भन्छ त्यस्तो जमानामा पनि। अनि बेलायतको त्यहाँको शासकहरू अथवा त्यहाँका चाहिँ प्रधानमन्त्री दङ्ग परेछन् अरे। अनि किन भनेर अनि उनले उदाहरण दिएछन् अरे नेपालको टपरी एकचोटि प्रयोग गरेपछि हामीले गर्दैनौं, त्यसकारण नेपाल भनेको त्यस्तो हामी जुठो लाग्छ, हामीले चाहिँ एकचोटि प्रयोग गरेको चिज चाहिँ दोस्रो प्रयोग गर्दैन भनेको जस्तो वाह कस्तो आइडिया हो हैन भनेर भन्थे र उनलाई चाहिँ धाप दिन्थे अरे। अनि उनले आउने बेलामा एउटा गिद्धे मेसिन भनेर लिएर आएको इतिहास हामी सुन्छौं, गिद्धे मेसिन भनेर जुन चाहिँ सूचना र सञ्चार अथवा प्रकाशनको निम्ति। तर उनले नेपालमा ल्याएर त्यसलाई प्रयोग चाहिँ गरेनन्, किनकि सञ्चार अर्कालाई दिँदा र नलेज अर्कालाई ट्रान्सफर गर्दा आफू कमजोर भइन्छ भन्ने त्यो मानसिकता राणाकालमा थियो। अनि अब दिए तर लिएपछि अब आफूले केही त दिनु पर्यो। अनि आफूले केही दिनु पर्दा चाहिँ जङ्गबहादुरले के भनेछन् त भन्दाखेरि ओहो उनले फेरि नेपालबाट दुध खान भनेर केही न केही सँगै गाई लिएर गएको भन्ने इतिहास छ। र लास्टमा आउने बेलामा गाई काटेर खाने क्रिस्चियनलाई गाई नै उपहार दिएर आफ्नो शान अथवा आफ्नो अस्तित्व त्यसरी राखेर आएका जङ्गबहादुर भन्ने भनिन्छ। उनको इतिहास धेरै लामो छ र राणाकालमा प्रधानमन्त्री तपाईलाई सम्झिनु पर्यो भने जर विदेचम जुपम भन्नु भने जङ्गबहादुरदेखि मोहन शमशेरसम्मका कुरा पढ्न पाइन्छ। अगाडिको नाम जोड्नुस् र एउटा सूत्र बनाउनुस्, जर विदेचम जुपम भन्नु भने यसरी चाहिँ आउँछ। ओके, मैले जस्ट सानो चाहिँ तपाईलाई चाहिँ टिप्सको रूपमा यसो नलेज शेयरिङको कुरा गरे।
अब नेपालमा मैले 1906 मा प्रधानमन्त्रीको कुरा गरेँ। त्यस्तै गरेर नेपालमा पहिलोचोटि पर्यटन विकास बोर्ड भनेर 2014 सालमा चाहिँ स्थापना भएको थियो। त्यसगरी नेपालमा पर्यटन विकास निर्देशनालयको 2016 सालमा भएको थियो है। त्यस्तै गरेर 2028 सालमा चाहिँ नेपाल पर्यटन विकास समिति भनेर भएको थियो। त्यसै गरेर 2033 साल फागुन 12 गते नेपालमा पर्यटन मन्त्रालयको स्थापना भएको भने 2052 सालमा चाहिँ 52 सालमा पर्यटन बोर्डको पर्यटन नीति आयो र 2055 सालमा चाहिँ नेपालमा पर्यटन बोर्डको स्थापना भएको। जस्तो अहिले भएको पर्यटन बोर्डको स्थापना कहिले भएको भन्नुहुन्छ भने 2055 साल पुस 16 गते है। नेपालमा पर्यटन बोर्डको स्थापना 2055 साल पुस 16 गते भएको थियो। पर्यटन बोर्डको स्थापना यहाँले नोट गर्न सक्नुहुन्छ। 2055 साल पुस 16 गते नेपालमा पर्यटन बोर्डको स्थापना चाहिँ भएको। नेपालमा पर्यटन बोर्डको स्थापना कहिले भएको थियो भने 2055 साल पुस 16 गते है। 2055 साल 9 महिना 16 गते 9 महिना 16 गते चाहिँ पर्यटन बोर्डको स्थापना भएको थियो। पर्यटन बोर्ड ओके, पर्यटन बोर्डको स्थापना भएको थियो। अनि त्यस्तै गरेर नेपालले जस्तो अहिलेको हाम्रो पछिल्लो पर्यटन नीति कति हो भने यहाँले बुझ्नु होला। पर्यटन नीति फेरि अहिलेको 2065 हो। यसले विभिन्न किसिमको व्यवस्था गरेको छ। अनि एकपटक आएको क्वेसन थियो, ख्याल गर्नु होला। नेपाल पर्यटन परिषदको अध्यक्ष को रहन्छ भन्ने थियो। नेपाल पर्यटन परिषदको अध्यक्ष हेर्नुस् है, पर्यटन परिषदको अध्यक्ष पर्यटन परिषद पर्यटन परिषदको अध्यक्ष चाहिँ को हुन्छ त भन्दा पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ है। प्रधानमन्त्री हुन्छ। ओके, पर्यटन परिषदको अध्यक्ष को हुन्छ? सबैभन्दा हाई लेभलको पर्यटन परिषदको अध्यक्ष को हुन्छ भने प्रधानमन्त्री हुन्छ भनेर यहाँहरूले चाहिँ बुझ्नु होला। ओके, यति कुरा चाहिँ हामी यसको स्टार्टिङको कुरा गर्यौं है। क्विकली यहाँहरूले चाहिँ स्क्रिन हेर्न सक्नुहुन्छ। अब त्यसो भए नेपालमा भएका विभिन्न किसिमका यस्ता पर्यटन बोर्डको स्थापना भएछ, पर्यटन परिषदको स्थापना भएछ हैन, पर्यटन मन्त्रालयको स्थापना भएछ। अनि नेपालमा पर्यटनको रूप त पहिला चाहिँ जङ्गबहादुर रहेछन्। नेपालमा पहिलो भित्रिने चाहिँ सम्राट अशोक रहेछन्। यति हुँदा नेपालमा चाहिँ पर्यटक कति आउँदा रहेछन् त अहिले चाहिँ? सन् 2014 भनेको त पर्यटन बोर्ड सोर्ड समितिको कुरा भयो। यी त मैले सिम्पल कुरा भयो। तर मेन भनेको पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, पर्यटन परिषद हो। यो कुरा चाहिँ हेर्ने अगाडिको भन्नुभएको छ। अब यहाँ सर्लक्क हेर्नुस् त, अगाडिको यो छ। अब त्यसपछि जाउँ यो। अब नेपालमा किन अहिले त हामी 2021 मा छौं, ख्याल गर्नु होला साथी, यो 2020 को डेटा हो, 2020 को। तर हामी अहिले 2021 लाई बिदा गरेर 22 प्रवेश गरेका छौं। यदि तपाईले एक्जाम दिने, एक्जाम त सायद फिक्स भइसक्यो होला, यदि हाम्रो 2078 पश्चात अथवा 79 मा एक्जाम हुन्छ भने 2021 को नयाँ डेटा त्यतिखेर आउँछ जतिखेर जेठ पछि चाहिँ नेपाल सरकारले सार्वजनिकरण गर्छ। त्यतिखेर नयाँ तपाईलाई चाहिँ 2022 को डेटा कति हो भन्न सक्छ। तर अझै 22 को डेटा आएको छैन। भर्खर 22 स्टार्टिङ भएका छौं। 6 महिना पछि बल्ल यसको सार्वजनिक हुन्छ डाटा वार्षिक रूपमा। तर अहिले 2020 को मैले तपाईहरुलाई नोटमा 3 वर्षको सिनारियो सहितको डेटा राखिदिन्छु है। जस्तो हामी कोभिड भन्दा अगाडि नेपालको पर्यटनको स्थिति कस्तो थियो, कोभिड पश्चात नेपालको पर्यटनको स्थिति कस्तो भयो, अब अहिले हुन त फेरि अहिले हामी फेरि कोभिडको संघारमा उभिएका छौं र 2019 को बीचको कस्तो थियो भन्ने हुन्छ। यो लेटेस्ट भनेको अहिलेसम्मको 2020 को डेटा हो। त्यसकारण सन् 2020 मा नेपालमा आएको पर्यटनको अवस्था र नेपालमा आउने पर्यटन कुन प्रकारका आउँछन् भने यो हो। जस्तो नेपालमा सबैभन्दा बढी पर्यटक चाहिँ यो के भन्छ, मनोरञ्जनको निम्ति, बिदा मनाउनको निम्ति,
आउँछन्। त्यसकारण नेपाल भनेको अनुपम प्राकृतिक सम्पदाले भरिएको र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई सुरक्षित पर्यटकीय क्षेत्रको रूपमा विकास गरी एसियाको हब सिटीको रूपमा अथवा चाहिँ हामी क्रीडा स्थलको रूपमा विकास गर्ने भन्ने जुन चाहिँ पर्यटनको नारा छ, सो अनुसार नेपालमा आउने पर्यटक पनि 2/3 भन्दा बढी, करिब हेर्नुस् त 2/3 को सेरोफेरो भनौँ न 60.5% पर्यटक यो मनोरञ्जनका निम्ति नेपालमा आउँदा रहेछन्। त्यसपछि दोस्रोमा भनेको नेपालमा तीर्थयात्राका निम्ति आउने हुन्। स्क्रिन छैन भन्नुभएको छ, किन स्क्रिन आएको छैन र? छ त स्क्रिन त साथीहरू, स्क्रिन छैन आइरहेछ, मेरोमा देखिरहेछ। त्यस्तै गरेर तीर्थयात्राका निम्ति चाहिँ 15.6% हो। अब तपाईलाई यहाँ लाग्न सक्ला नेपालमा मनोरञ्जनका निम्ति सबैभन्दा बढी पर्यटक भित्रिने त एउटा मात्रै नाका हो अथवा चाहिँ हाम्रो एयरपोर्ट। त्यसपछि नेपालभन्दा बाहिर बढी पर्यटक जाने काठमाडौँ भन्दा बाहिर पोखरा हो। तीर्थयात्राका निम्ति सबैभन्दा बढी पर्यटक आउने हाम्रो पशुपति हो। पशुपति पछि चाहिँ तीर्थयात्राका निम्ति आउने चाहिँ लुम्बिनी हो है। त्यसपछि पदयात्रा तथा पदयात्रा वा पर्वतारोहणका निम्ति सबैभन्दा बढी पर्यटक आउँछन्। त्यो भनेको हाम्रो चाहिँ करिब 12.4% छ। र नेटले आज समस्या गरे हो कि सबैतिर, मेरो पनि त्यो स्क्रिनमा अलिअलि कहिले कति चाहिँ समस्या भएको छ। तर अनि यो पदयात्राको निम्ति 12.4% छ भने अन्य प्रयोजनको निम्ति भनेर 11.5% छ। जस्तो हाम्रो पदयात्राका निम्ति सबैभन्दा बढी आउने चाहिँ हाम्रो पर्यटन चाहिँ कहाँ हो त भन्नुहुन्छ भने पदयात्रामा जाने भनेको अन्नपूर्ण पदयात्रामा है। अन्नपूर्ण हो, यस्तो अवस्था चाहिँ गएको छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। ओके, अब त्यसपछि हामी फेरि हेर्छौँ। मैले यसलाई एकपल्ट अझै तपाईलाई हाइलाइट गर्छु। अहिले आयो, ठिक छ। अब त्यसपछि हाम्रो 2020 मा आउने पर्यटक सबैभन्दा बढी फेरि कुन ठाउँबाट चाहिँ पर्यटक आए त? अझै पनि यहाँ आएन। ओके, नेपालमा सबैभन्दा बढी पर्यटक आउने भारतबाट आए यो वर्ष। त्यसपछि हो पहिला चाइनाबाट एकजना साथी लेख्नु भएको छ, तर यो वर्ष 2020 मा चाहिँ चाइनाको पर्यटक चाहिँ नेपालमा कम आए किनकि कोभिडको कारणले होला। पहिलो भारतबाट 17.5%, म्यानमारबाट 9.1% है। यहाँनिर हेर्नुहोस्, म्यानमारमा आए दोस्रो। त्यसपछि थाइल्यान्डबाट आए 9%। त्यसपछि चीनबाट आए बल्ल 8.4% र अमेरिकाबाट 7.7%। त्यसकारण चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो तपाईलाई कर्मैसँग मिलाउन आयो भने हामी के भन्छौँ त भन्दा भारत, म्यानमार, थाइल्यान्ड, चीन, अमेरिका। त्यसपछि यी 5 वटा मुलुकबाट आउने पर्यटकको हिस्सा भनेकै हाम्रोमा 50% भन्दा बढी रहेछ है। 52% रहेको छ भने स्थल मार्गबाट 20.4% भारतीय पर्यटक भित्रिन्छन् अरे। टोटल आउने पर्यटकहरू मध्ये 20.4% भारतीय पर्यटक स्थल मार्गबाट भनिन्छन्। यस्तो अवस्था छ। अनि नेपालमा आउने फेरि पर्यटक त जम्मा हाम्रा त दुईटा क्षेत्र हुन्। एउटा हवाई पर्यटक हो, अर्को भनेको पैदल अथवा चाहिँ सडकको रूपमा हो। सडकको रूपमा चाहिँ यहाँ त अब धेरैवटा नाका परेको हुन्छन्। हवाई भन्यो भने त हाम्रो इन्टरनेसनल एयरपोर्ट एउटा मात्रै छ किनकि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यसकारण चाहिँ फेरि यो स्थल मार्गबाट सबैभन्दा बढी भित्रिने चाहिँ कुन स्थानबाट हो भन्यो भने यहाँले के बुझ्नु होला भने सबैभन्दा बढी त्यो भित्रिने भनेको बेलैया नाका भन्छ है। बेलहैया नाका, यस बेलैया नाका हो। त्यो बेलैया नाका भनेको फेरि कहाँ हो त भन्नु होला,
भने यो रूपन्देही हो, बेलैया नाका। अनि अर्को हाम्रो अब भोलि तपाईलाई चाहिँ यहीँको सन्दर्भमा करेन्ट इस्युको रूपमा चाहिँ उदाहरणको निम्ति चाहिँ कुन एयरपोर्ट सञ्चालन भयो, जस्तो अहिले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय हामीले विमानस्थल भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय भने यो सुरुवात हो भने यी नीतिहरू पनि तपाईलाई करेन्ट इस्युको निम्ति हुन सक्छन् है। और यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। ओके, यो हामीले बुझ्यौं। भारत, म्यानमार, थाइल्यान्ड, चीन, अमेरिका भनेर यिनी मुलुकहरू चाहिँ सबैभन्दा बढी पर्यटक चाहिँ भित्रिने मुलुक हुन् भनेर चाहिँ भन्ने गर्छौं। ओके, अब तपाईलाई एउटा कुरा, यी दुईटा कुरा थाहा पाउनु होला। नेपालको पर्यटनले इको टुरिज्म र माइस टुरिज्म भनेर चाहिँ बडो व्याख्या गरेको छ। यो भनेको के हो त? म तपाईहरुलाई यो अलिकति भन्छु, पछि मैले चाहिँ क्वेशन एन्सर यसमा राखेको पनि छु। पहिला अलिकति यो बुझ्नु होला। यो भनेको नेपालको निम्ति नयाँ र नौलो प्रयोग। हुन त हाम्रोमा चाहिँ नीतिगत रूपमा त 2065 बाटै यसलाई सुरुवात गरेका हौं। इको टुरिज्म र माइस टुरिज्म भनेको, इको टुरिज्म भनेको वातावरण मैत्री पर्यटकको रूपमा बुझ्ने गरिन्छ। वातावरण मैत्री पर्यटक, जसलाई चाहिँ हामीले इन्भाइरोमेन्ट फ्रेन्डली टुरिज्म डेभलपमेन्ट भनेर भन्छौं। अब त्यो भनेको के हो त? इको टुरिज्म जस्तै पदयात्रा पर्यटकको रूपमा विकास गरिने, निकुञ्जको रूपमा पर्यटकको प्रवर्धन गरिने, वातावरणमा चाहिँ पर्यटकलाई चाहिँ भुलाउनको निम्ति र वातावरण अनुकूल गरेर दिगो विकासमा आधारित, जैविक विविधतामा आधारित, हेर्नुस् त, हिमाल पर्वतारोहण सम्बन्धी पर्यटकको विकास गर्नु, त्यसलाई चाहिँ इको टुरिज्म भनेर भनिन्छ। ओके, त्यसो भए इको टुरिज्मको सन्दर्भ चाहिँ कहिलेबाट गरियो त भन्दा, विश्वमा यस्तो इको टुरिज्म, मैले विश्वमा भनिरहेको छु, विश्वमा यस्तो इको टुरिज्मको सुरुवात चाहिँ यो संयुक्त राष्ट्र संघको UNWTO भनेर अन्तर्राष्ट्रिय पर्यटन सम्बन्धी संगठनले चाहिँ सुरुवात गरेको अन्तर्राष्ट्रिय पर्यटन संगठन, जसले 1983 बाट 1983 बाट गरेको। कसले गरेको यो, कहाँबाट भन्दा यहाँहरुले चाहिँ बुझ्नु होला। यसको अन्तर्राष्ट्रिय संगठन छ, जसलाई चाहिँ हामीले के भन्छौं त भन्दा UNWTO भनेर भन्छौं। UNWTO भन्छौं। यो भने के हो भन्ने यहाँहरुलाई लाग्न सक्छ। तपाईले अन्तर्राष्ट्रिय संघ संगठनहरु पढ्नुभयो होला। UNWTO भनेर हो त। UNWTO भनेको अन्तर्राष्ट्रिय संगठनको रूपमा चाहिँ यसलाई चाहिँ बुझ्ने गरिन्छ, UNWTO। ओके, अब के हो त यो UNWTO भनेको? हेर्नुस् है। यु भनेको युनाइटेड, एन भनेको नेसन, UN भनेको हामीले के भन्छौं? युनाइटेड नेसन। W भनेको वर्ल्ड, T भनेको टुरिज्म, O भनेको अर्गनाइजेसन। संयुक्त राष्ट्र संघीय अन्तर्राष्ट्रिय पर्यटन संगठन भनेको पर्यटनको अन्तर्राष्ट्रिय UN को विशिष्टीकृत संगठनलाई चाहिँ UNWTO भनेर भन्छौं, जसले विश्वभरिका 193 वटा राष्ट्रहरूले चाहिँ सुरुवात गरेको हुन्छ। यस 1983 मा इको टुरिज्मलाई चाहिँ सुरुवात गरिएछ। त्यसले वातावरण मैत्री पर्यटकको विकास गर्न सुरुवात गर्यो। ओके, भनेपछि यो कुन हो त त्यो संस्था भनेको? UNWTO। यसको केन्द्रीय कार्यालय चाहिँ कहाँ छ त? UNWTO को केन्द्रीय कार्यालय हेर्नुस् है। यसको केन्द्रीय कार्यालय, UNWTO को केन्द्रीय कार्यालय भनेको यो स्पेनको मैड्रिड शहरमा छ। भनेपछि कुन देशमा छ? स्पेनमा छ। स्पेन कहाँ पर्छ? युरोपमा पर्छ। भनेपछि स्पेनको क्यापिटल सिटी कहाँ हो? मैड्रिड हो र त्यहाँनिर चाहिँ पर्छ भनेर भन्नु पर्यो। ओके, राइट। ओके, अब त्यसपछि अर्को भनेको माइस टुरिज्म भन्ने छ। के होला त यो माइस टुरिज्म भनेको? माइस टुरिज्म भनेको अन्तर्राष्ट्रिय रूपमा सभा सम्मेलन गरेर पर्यटन भित्राउने अवधारणा चाहिँ हामीले के भन्छौं भन्दा माइस टुरिज्म भनेर भन्छौं। अन्तर्राष्ट्रिय रूपमा सभा सम्मेलन गर्ने र पर्यटनलाई भित्राउने, त्यस्तो कन्सेप्ट चाहिँ माइस टुरिज्म हो। बुझ्नु भएन? माइस टुरिज्म भनेको MISC, नामै त्यही हो, माइस टुरिज्म। अन्तर्राष्ट्रिय सभा सम्मेलन, जस्तै सार्क सम्मेलन भयो,
अन्तर्राष्ट्रिय सम्मेलन भयो कि भएन? नेपालमा सार्क सम्मेलन हुनु अन्तर्राष्ट्रिय सम्मेलन। अस्ति भर्खर नेपालमा चाहिँ पुनर्निर्माण सम्मेलन भएको छ, अन्तर्राष्ट्रिय सम्मेलन भयो। नेपालमा लगानी सम्मेलन भनेर हुन्छ, अन्तर्राष्ट्रिय सम्मेलन भयो। हो, यस्तो सम्मेलन गर्दा के आउने भयो? विश्वका विभिन्न मुलुकका चाहिँ व्यक्तिहरू आउने भयो। हो, र तिनीहरू आउँदाखेरि त नेपालको चाहिँ के हुने भयो त भन्दाखेरि पर्यटनको पनि त विकास हुने भयो। हो, र त्यस्तोलाई हामी के भन्छौँ? माइस टुरिज्म भन्छौँ। भनेपछि सभा सम्मेलन गरेर पर्यटन भित्राउने अवधारणा हो भनेर चाहिँ बुझ्नु पर्यो। के भन्नु पर्यो? सभा सम्मेलन गरेर, हैन? सभा सम्मेलन गरेर पर्यटन भित्राउने अवधारणा। सभा सम्मेलन गरेर सम्मेलन, ओके, सभा सम्मेलन गरेर पर्यटन भित्राउने अवधारणा चाहिँ के रहेछ? माइस टुरिज्म रहेछ। ओके, अब त्यसो भए तपाईलाई चाहिँ अब अगाडि बढौं। अब अगाडि बढ्दाखेरि यो पर्यटन सम्बन्धी हामीले विभिन्न किसिमका चाहिँ के गरिरहेका छौं त भन्दाखेरि नाराहरू तय गरिरहेका छौं। नेपालको सन्दर्भमा, नेपालका सन्दर्भमा विभिन्न किसिमका पर्यटन सम्बन्धी नाराहरू तयार गरेका छौं। त्यो पर्यटन सम्बन्धी हाम्रा विभिन्न नाराहरू छन्। तपाईलाई कहिलेकाहीँ यही नाराबाट सोधिदिन सक्छ। नेपालका पर्यटन सम्बन्धी नाराहरू, नेपालको पर्यटन सम्बन्धी नाराहरू। एकछिन है, किन त्यो स्क्रिन यो फुल भएको छैन? एकछिन म यहाँ क्लियर गर्छु है त। यहाँ ठुलो भएन देखिएको? ठिक छ, देख्नु भएको छ? ओके, यसलाई जुम गर्नुस्। अब नेपालमा अहिलेसम्म जस्तो मैले अहिले भने नेपालमा पहिलोचोटि पर्यटनको सुरुवात भनेर 1906 मा गर्दा नेपालको 2000 जस्तो 13 देखि 20 सम्मको एउटा नारा कायम गरेको थियो एकमुष्ट। डब्ल्युटीसी भनेको होइन, युएनडब्ल्युटिओ भनेको छु मैले। ओके, 2013 को नारादेखि 2020 सम्मका नारा थिए। कहिलेकाहीँ ख्याल गर्नु होला अलिक क्लियरली। यो नारा दिएर यो ठाउँ पर्यटकीय दृष्टिले कहाँ पर्छ नेपालको भनेर सोध्न सक्छ। हेर्नुस् है, पर्यटनको यो नारा दिएर यो ठाउँ कहाँ पर्छ भनेर सोध्न सक्छ। गत वर्षको एउटा क्वेशन हेर्नुभयो भने आयोगले दिएको लास्ट इयरको, नेपालको पर्यटकीय दृष्टिले सिस्ने र जलजला कुन जिल्लामा पर्छ भनेर सोधेको थियो। सिस्ने र जलजला पर्यटकीय दृष्टिले कुन जिल्लामा पर्छ भनेर भनेको थियो। अब हेरौं त, नेपालको पर्यटकीय दृष्टिले सन् 2013 देखि सन् 2020 सम्मका यी नारा कायम गर्दा सन् 2013 को नारा चाहिँ सिस्ने, जलजला, ढोरपाटन, कर्णाली पर्यटन भ्रमण वर्ष भन्ने थियो। भनेपछि सिस्ने कहाँ पर्यो? सिस्ने भनेको रुकुममा पर्यो है। जलजला कहाँ पर्यो? जलजला रोल्पामा पर्यो। ढोरपाटन कहाँ पर्यो? ढोरपाटन चाहिँ कहाँ पर्यो? बागलुङमा पर्यो। भनेपछि रुकुम, रोल्पा र बागलुङसम्म चाहिँ पर्यटनको विकास गर्ने र त्यो कर्णालीसम्म पुर्याउने भन्ने चाहिँ यसको चाहिँ नारा हो। भनेपछि यो नारा सँगसँगै के थाहा पाउनु पर्यो? जिल्ला पनि थाहा पाउनु पर्यो। बस यति कुरा चाहिँ थाहा पाउनु हो। त्यसपछि सन् 2014 को नारा थियो मिथिला सहलेस पर्यटन भ्रमण वर्ष भन्ने थियो। अब मिथिला कहाँ पर्यो? धनुषामा पर्यो। सहलेस कहाँ पर्यो? सहलेस भनेको सिराहामा पर्छ। यहाँहरूलाई थाहा होला, सिराहाको लाहान भन्दा भित्रपट्टि प्रत्येक वर्षको नयाँ वर्षमा है त्यहाँ चाहिँ एउटा फुल फुल्छ। त्यस्तो फुललाई पर्यटकीय दृष्टिकोणले चाहिँ प्रवर्धन गर्ने उद्देश्यले यो नारा चाहिँ कायम गरिएको। भनेपछि धनुषा र सिराहा। त्यसपछि 2015 को नारा हो विराट मेची पहाडी पर्यटन भ्रमण वर्ष। विराट मेची पहाडी पर्यटन भ्रमण वर्ष। विराट भनेको मोरङमा, मेची भनेको झापामा। यसलाई चाहिँ हामीले अर्को के नामले पनि चाहिँ चिन्छौं भन्दा विराट मेचीलाई तराई पहाड जोड्ने पर्यटन भ्रमण वर्ष पनि भन्छौं। तराई पहाड जोड्ने, एकातिर तराई अर्कातिर पहाड जोड्ने पर्यटन भ्रमण वर्षको रूपमा समेत लिन्छौं। त्यस्तै गरेर 2016 को रुरु रेसुङ्गा
अन्नपूर्ण पोखरा अथवा पोखरा अन्नपूर्ण र मनासलु पर्यटन भ्रमण वर्ष भनियो। अब यो कहाँ पर्छ? रुरु कहाँ पर्छ? रुरु भनेको गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम त्रिवेणी धाम है। यो भनेको के भन्दा ऐतिहासिक तपोभूमिको कारणले ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ पुरानो होइन, त्यो हिसाबले। रेसुङ्गा कहाँ पर्यो? गुल्मीमा पर्यो। त्यसपछि अन्नपूर्ण पोखरा त कास्कीमा परिहाल्यो। मनासलु हिमाल कहाँ पर्छ? मनासलु हिमाल भनेको गोर्खा र कास्कीको सङ्गम हो भनेपछि त्यहाँसम्म पुर्याउने भन्ने रहेछ। यो ठाउँको नाम भनिरहेको छु है मैले, यो सम्झँदै गर्दाखेरि। रुरु, रेसुङ्गा, अन्नपूर्ण पोखरा, मनासलु पर्यटन भ्रमण वर्ष 2016 को नारा रहेछ भने रेसुङ्गा गुल्मीमा पर्छ साथीहरू, गुल्मीमा। त्यसपछि 2017 को नारा थियो सिम्रोनगढ काठमाडौँ लामटाङ पर्यटन भ्रमण वर्ष। सिम्रोनगढ भनेको ऐतिहासिक दरबारको कारणले यो एकदमै प्रख्यात छ। ऐतिहासिक दरबारको कारणले सिम्रोनगढ कहाँ पर्छ? बारा जिल्लामा पर्छ। रुरु भनेको तिनटाको सङ्गम हो कि त्रिवेणी हो भनेको पाल्पा, स्याङ्जा अनि गुल्मी। ओके, त्यसपछि 2017 को सिम्रोनगढ काठमाडौँ लामटाङ पर्यटन भ्रमण वर्ष। सिम्रोनगढ भनेको बारामा पर्छ, ऐतिहासिक दरबार। काठमाडौँ भनेको क्यापिटल सिटी भइहाल्यो। लामटाङ भनेको रसुवामा पर्छ, किनकि लामटाङ निकुञ्ज पनि त हो नि। फेरि मैले अस्ति भनेको थिएँ चिसला र खसेबा मसिबा सुप नेपालका चाहिँ राष्ट्रिय निकुञ्जहरू कति छन् भन्दा 12 वटा छन्। के हुन्? पहिलोदेखि अन्तिमसम्म। पहिलो भनेको चितवन राष्ट्रिय निकुञ्ज हो, चिसला र खसेबा मसिबा सुप। अन्तिम भनेको पर्सा राष्ट्रिय निकुञ्ज हो होइन। अनि 1 नम्बरको भन्नुभएको छ सिस्ने भनेको रुकुममा, जलजला भनेको रोल्पामा, ढोरपाटन भनेको बागलुङमा। सिस्ने, जलजला, ढोरपाटन, कर्णाली भनेको त भइहाल्यो। ओके, त्यसपछि हामी जस्तो भन्यौ नि तपाईले अब उ पढ्नु होला, मैले अलिकति यहाँ रिमाइन्ड गरेको यो एउटा पढ्दा अर्कोतिर पनि काम लागोस् भनेर। जस्तो यो हामी अरुण सगरमाथा पर्यटन सिम्रोनगढ काठमाडौँ लामटाङ पर्यटन भ्रमण वर्ष भन्दा लामटाङ के का निम्ति चाहिँ प्रख्यात हो भन्दा नेपालको राष्ट्रिय निकुञ्जमा एकमात्र रेड पाण्डा पाइने निकुञ्जको रूपमा कसलाई चिनिन्छ भने यो के भन्छ लामटाङ राष्ट्रिय निकुञ्ज हो, रेड पाण्डा। अब तपाईलाई सोध्ला रेड पाण्डा के को प्रतीक हो भनेर सोध्ला। रेड पाण्डा के को प्रतीक हो? WWF जसलाई अन्तर्राष्ट्रिय वन्यजन्तु कोष को प्रतीक चिन्ह पनि हो। अन्तर्राष्ट्रिय वन्यजन्तु कोष फेरि केसँग सम्बन्धित छ भन्न सक्ला? अन्तर्राष्ट्रिय वन्यजन्तु कोष केसँग सम्बन्धित छ होला? अन्तर्राष्ट्रिय वन्यजन्तु कोष भनेको वातावरणसँग सम्बन्धित छ। अब तपाईले पढ्नुभयो होला दिगो विकास र वातावरण भन्ने कुरा। दिगो विकास र वातावरण भनेको एक अर्काका रिलेटेड विषयवस्तु हुन् भने विश्वमा वातावरण भनेर कहिलेदेखि सुरुवात गरियो? सुन्नुस् त, पहिलोपटक वातावरण भनेर 1971 को हेलसिन्की सम्मेलनबाट गरियो र 72 मा UNEP को स्थापना गरियो र प्रत्येक वर्ष जुन 5 मा चाहिँ वातावरण दिवस मनाइन्छ। भनेपछि यहाँनिर हाम्रो चाहिँ अहिले मैले भनेको पर्यटनको विकास गर्नको निम्ति लामटाङ र निकुञ्जसम्म पर्यटन भित्राउने अवधारणा छ। मैले यो तपाईलाई रिमाइन्ड गराएको कि उता वातावरणको कुरा पनि यहाँनिर चाहिँ पर्यटनसम्म जोडिएको भनेको यो नाराको कुरा गरे। त्यस्तै गरेर 2018 को नारा हो अरुण सगरमाथा पर्यटन भ्रमण वर्ष। के को प्रतीक हो भन्नुभयो? WWF भनेको अन्तर्राष्ट्रिय वन्यजन्तु कोष, अन्तर्राष्ट्रिय वन्यजन्तु कोष। ओके, 2018 को नारा अरुण सगरमाथा पर्यटन भ्रमण वर्ष। अरुण भनेको सङ्खुवा सभामा पर्यो, सगरमाथा भनेको सोलुखुम्बुमा पर्यो है। ओके, तपाईको नोटमा म त्यो राख्दिउँ होला, तर अब यहाँनिर चाहिँ तपाईले चाहिँ थाहा पाउनु पर्यो नि त। यति भनिसकेपछि किन नेपालको भूगोल त पढ्नु भयो होला। ओके, अब यो तपाईले नोट त हजारौं जनाले पढेका हुन्छन्, लाखौं हैन हजारौं, तर कम्तीमा तपाईले यो सुन्नुको अर्थ भनेको अरु भन्दा फरक होस् र सुनेका मान्छे राम्रोसँग पास हुनुहोस् भन्ने पनि त हो नि त पढाउने मान्छेलाई त हैन। नोट भनेको सबैलाई बाँडिदैन क्या, सबैलाई बाँडिन्छ सरी। नोट भनेको धेरैले हेर्छन् तर सुन्ने कुरा भनेको सीमितले हुन्छ। त्यही सीमितले सुनेको कुरा मध्ये चाहिँ सीमित मान्छेले चाहिँ कन्सन्ट्रेट भएर सुन्यो भने त्यो पास होस् भन्ने चाहिँ ध्येय पनि हो। यस,
अनि त्यो भनेको 2019 को नारा के हो त भन्दा चिसापानी खप्तड रामारोशन पर्यटन भ्रमण वर्ष। चिसापानी खप्तड रामारोशन पर्यटन भ्रमण वर्ष। अब चिसापानी भनेको कहाँ पर्छ? कैलालीमा पर्छ। रामारोशन कहाँ पर्छ? अछाममा पर्छ है। खप्तड कहाँ पर्छ? डोटी बाजुरामा पर्छ हैन। भनेपछि हो 2019 को नारा यो थियो। अब 2020 को नारा के थियो त भन्नुहुन्छ भने आन्तरिक पर्यटन तथा नागरिक उड्डयन भ्रमण वर्ष भन्ने थियो। आन्तरिक पर्यटन तथा नागरिक उड्डयन भ्रमण वर्ष भनेपछि यो अब अन्तिममा। हुन त हामीले 2021 को सुरुमै जनवरी 1 मै हामीले चाहिँ नेपाल पर्यटन भ्रमण वर्ष भनेर घोषणा गरेर क्यान्सल गरेको कोभिडको कारणले गर्दा पोस्टपोन गरेको अथवा बन्द गरेको पनि हो। तर त्यसको चाहिँ त्यति चर्चा त हुने भएन कोभिडको कारणले गर्दा। तर यी चाहिँ नारा हुन्। यहाँहरूले यी नारा सँगसँगै जिल्ला पनि क्लियर गर्नु होला। ओके, अब हामी अगाडि बढौँ है त। यहाँ शनिहरुको केही कन्फ्युजन छ? छैन? सर 7 को भन्नुभएको छ। 7 को भनेको चिसापानी खप्तड रामारोशन पर्यटन भ्रमण वर्ष भन्ने हो। चिसापानी खप्तड रामारोशन पर्यटन वर्ष। यस, एकदम राइट कुरा लेख्नु भएको छ। 4 वटा जिल्लाले संगम हो हाम्रो खप्तड भनेको हो। एक्ज्याक्टली राइट साथी तपाईले लेखेको। अब तपाईलाई अलिकति म डिटेल देखाउँछु। यसको चाहिँ तपाईले कहिलेदेखि हाम्रा विभिन्न किसिमका चाहिँ 1998 बाट भएका यसका दिवसको कुरा, कहाँबाट सुरुवात गरेको कुरा भन्ने कुरा। अरुण भनेको सङ्खुवा सभामा, सगरमाथा भनेको सोलुखुम्बुमा पर्छ। ओके, स्क्रिन हरायो। यस, एकछिन चाहिँ म अब तपाईलाई अर्को स्क्रिन देखाउँछु है। हिजोका साथीहरूले नोटमा मैले यहाँ चाहिँ राखेको छु। एउटा कुरा तपाईलाई देखाउँछु। कन्फ्युजन भएको साथीहरूलाई मैले एउटा सर्लक्क यहाँनिर हेर्नुहोस् त। तपाईलाई जस्ट यहाँ रिमाइन्ड मात्रै है। यो भनेको तपाईलाई एकदम सबैबाट झकझकाउने हो र झकझकाइसकेपछि तपाईलाई पढ्न जाँगर पनि लाग्ने हो र पढिसकेपछि मैले क्वेसन एन्सर गर्नु भनेको बल्ल तपाईहरु चाहिँ तयारीमा पोख्त हुनु हो र एक दुईटा टाइममा तपाईले गर्नुभयो भने अनि बल्ल चाहिँ तपाई चाहिँ के हुनुहुन्छ, पास गर्न सक्नुहुन्छ। मैले हिजो भनेका कुराहरु मैले यहाँ तपाईले नोटमा यसरी दिन्छु म। हेर्नुस् त, जस्तो यहाँनिर छ नि, यो कुन सार्वजनिक संस्थान कति छन्, कहाँ छन्, के छन् भन्ने कुरा यी यसरी आउँछ नि। यी गोरखापत्र, यी कुन मन्त्रालय, मैले मन्त्रालय पनि यसरी छुट्टाएर चाहिँ राखिदिएको छु। त्यस्तै खानेपानी यहाँ भने नेपाली विद्युत प्राधिकरणहरू यो कुन किसिमका सार्वजनिक संस्थान हुन्, कहाँ छन्, कुन मन्त्रालयसँग पर्छन्, यसको कुन नाफामा गएको छ, कुन घाटामा गएको छ, हो यसरी चाहिँ यहाँहरूले चाहिँ पाउनुहुन्छ है। नोटमा चाहिँ तपाईले चाहिँ क्लियर हुनुहोस्। ओके, म तपाईलाई अर्को देखाउन लागेको। अनि अर्को कुरा यहाँहरूलाई साथीलाई थाहा होला, यी सबै चाहिँ के हुन्छन्, परिवर्तन। जस्तो हाम्रो यो वर्ष भनेको 77-78 मा है, 77-78 मा नेपालमा सबैभन्दा बढी नाफामा गएको सार्वजनिक संस्थान कुन हो भन्ने यहाँहरूले नोट गर्नु होला, आयल निगम हो। 2077-78 मा सबैभन्दा बढी नाफामा जाने सार्वजनिक संस्थान आयल निगम हो। तर अहिले हामी 78-79 मा छौँ। रमेशजी सुन्नु भएको छ, रमेश कुमारजी। तर सबैभन्दा हामी चाहिँ अहिले त फेरि घाटामा गइरहेछ नि त। आयल निगम त फेरि सधैँ बढाइरहेछ। त्यसकारण यो प्रत्येक वर्ष परिवर्तित हुँदै जान्छ। आज एउटा भएको भोलि हुन सक्दैन, किन सार्वजनिक संस्थान जसको चाहिँ हाम्रो ब्यालेन्स के हुँदैन। त्यसकारण सबैभन्दा 77-78 मा नाफामा जाने चाहिँ आयल निगम रहेछ। 78-79 मा घाटामा गएछ। त्योभन्दा अगाडि टेलिकम थियो। त्यस्तै गरेर दोस्रोमा नाफा जाने टेलिकम हो। तेस्रोमा जाने चाहिँ यो के भन्छ, वाणिज्य बैंक हो, विद्युत प्राधिकरण हो। त्यसपछि वाणिज्य बैंक हो, त्यसपछि कृषि विकास बैंक हो। यसरी चाहिँ सिरियली छ। कहिलेकाहीँ आउँछ है नाफा घाटामा जाने कुरा हो। यसरी यो क्लियरली आउँछ तपाईहरुलाई। ओके, अब त्यसपछि म तपाईलाई अब अर्को देखाउँछु। ओके, स्क्रिन गयो। तपाई एउटै कुरा लेखिरहनु भएको छ साथीहरु। स्क्रिन जान्छ आउँछ नि, तपाईलाई देखाउनकै निम्ति चाहिँ राख्ने हो। नचाहिँदाखेरिको निम्ति एउटै कुरालाई चाहिँ ट्रान्सफर गर्न अर्को चाहिँ हटाउने हो, हैन र? ओके,
अब तपाईलाई म देखाउँछु हाम्रो ओके ल यहाँ अलिकति यसको विकासक्रमको सन्दर्भ देखाउँछु म। अब स्क्रिन चाहिँ क्लियर, भन्दा अहिले स्क्रिन क्लियर आयो होला है। हो ल हेर्नुस् त, हो यी ऐका नाराहरूको बारेमा यहाँलाई कन्फ्युजन छैन? यहाँनिर हेर्नु होला, यी चाहिँ हो र। अब तपाईलाई म एउटा बरु यहाँ कोलम थपिदिउँला कुन जिल्लामा पर्छ भनेर। यो चाहिँ म कोलम थपेर पीडीएफ बनाइदिउँला, किनकि कहिले धेरै साथीहरूले चाहिँ यति कुरा त लेखिहाल्नुहुन्छ भन्ने लाग्थ्यो मलाई। तर त्यस्तो कन्फ्युजन भयो हेर्नुभयो भने यहाँ जिल्ला पनि राखिदिउँला, तर टिपिसक्नुभयो होला धेरै साथीहरूले है। ओके, अहिले मैले भने इको टुरिज्म यो 1900बाट आयो, त्यहीबाट आयो। विश्वमा सबैभन्दा बढी पर्यटक आउने भनेको कहाँबाट हो? फ्रान्सबाट, यो थाहा छँदैछ। नेपालमा सबैभन्दा बढी पर्यटन भित्रिने हाम्रो फेरि सिजनल पर्यटक हो। त्यो भनेको हाम्रो अक्टोबरमा सबैभन्दा बढी पर्यटक भित्रिन्छन्। अब यहाँहरूले चाहिँ के थाहा पाउनु भन्ला भने विश्वमा पर्यटन दिवस छ। मैले हरेकका दिवसको कुरा पनि सँगसँगै गरिरहेको छु नि है। जस्तो कृषि दिवस भन्यो भने पर नेपालको चाहिँ असार 15मा पर्छ। औद्योगिक दिवस भन्यो भने पर मङ्सिर 9मा पर्छ। WTO दिवस भन्यो भने पर हाम्रो विश्व व्यापार दिवस भन्यो भने पर जनवरी चाहिँ 1मा पर्छ। त्यस्तै गरेर पर्यटन दिवस भन्यो भने पर हाम्रो सेप्टेम्बर 27मा पर्छ है। विश्व पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27मा पर्छ। यहाँले नोट गर्नु होला, विश्व पर्यटन दिवस कहिले पर्छ? सेप्टेम्बर 27मा पर्छ। भने नेपालको आफ्नै दिवस छ फेरि पर्यटनको सन्दर्भमा, त्यसलाई भनिन्छ हामीले सगरमाथा दिवस भनेर भन्छौँ। फेरि हेर्नुस् है, नेपालको सगरमाथा दिवस भनेर भन्छौँ। नेपालको त्यस्तो सगरमाथा दिवस चाहिँ कहिले पर्छ भने नेपालको सगरमाथा दिवस भनेको कहिले पर्छ? मे 29मा पर्छ। नोट गर्नु होला, नेपालमा सगरमाथा दिवस भनेर कहिले पर्छ भन्दा मे 29मा पर्छ। मे 29 कहिलेदेखि मनाउन लागिएको? रिताजी एकदम ठिक छ, मे 29 कहिलेदेखि मनाउन लागिएको? मे 29 सन् 2003 देखि नेपालमा सगरमाथा दिवस मनाउन सुरुवात गरिएको भनेको मे 29 चाहिँ बाट भनेर सन् 2003 देखि। यस एक्ज्याक्टली गीताजी। अनि त्यसो भए अब तपाईले त्यो जान्नुस् कि सन् 2003 मा नेपालले पहिलोचोटि सम्मानार्थ नागरिकता भनेर वितरण गरेको थियो। कसलाई? सम्मानार्थ नागरिकता। विश्व पर्यटन दिवस कहिलेदेखि मनाउन थालिएको? यस एक्ज्याक्टली 1980 देखि। म यहाँ हाइलाइट गरिरहेको छु, यो पनि हेरौँ त। 1980 देखि मनाउन थालिएको 27 सेप्टेम्बरलाई विश्व पर्यटन दिवस। नेपालले सगरमाथा दिवस भनेर मे 29 लाई। अनि कहिलेदेखि भन्दा सन् 2003 देखि। त्यही बेलादेखि नेपालले पहिलोचोटि सम्मानार्थ नागरिकता भनेर वितरण गर्यो। कसलाई भन्दा सर एडमन्ड हिलारीलाई। भनेपछि सर एडमन्ड हिलारी चाहिँ कहाँका थिए? न्युजिल्यान्डका थिए। नेपालले पहिलोचोटि सम्मानार्थ नागरिकता दिने व्यक्ति को थिए भनेर लोकसेवाले सोधेको क्वेसन थियो। आयोगले पनि विभिन्न सोध्न सक्छ। त्यसकारण चाहिँ यो कहिले थियो त भन्दा सन् 2003 मा नेपालले सम्मानार्थ नागरिकता भनेर। अब तपाईलाई एउटा क्वेसन, क्रस क्वेसन हेर्नुस् है, एक्टिभ हुनुस्। जस्तो नेपालको संविधान अनुसार कति प्रकारका नागरिकता, कति किसिमका नागरिकताहरू वितरण गरिन्छ? ल भन्नुस् त। तपाईको नागरिकता त सबैको छ। नागरिकता कति किसिमको हुन्छ? 3 किसिमको, 4 किसिमको, 5 किसिमको? नेपालको संविधान अहिलेको 2072 अनुसार 4 किसिमको नागरिकता हुन्छ। 4 किसिमको नागरिकता। त्यो 4 किसिमको नागरिकता पहिलो वंशजको नागरिकता हो, दोस्रो अंगीकृत नागरिकता हो, अनि त्यसपछि तेस्रो सम्मानार्थ नागरिकता हो, र चौथो भनेको गैर आवासीय नेपाली नागरिकता हो। यो नागरिकता कति किसिमको भने 4 किसिमको अहिलेको संविधानले गरेको व्यवस्था। त्यसकारण नेपालमा पहिलोचोटि सम्मानार्थ नागरिकता पाउने सर एडमन्ड हिलारी थिए न्युजिल्यान्डका। भने पछिल्लो पटक सम्मानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति को थियो र? पुतली बाजे भन्ने थिए नि है। हो, र तिनलाई दिएको थियो, पुतली बाजेलाई। अनि फेरि यो नागरिकता प्राप्त गर्ने फेरि आधार फेरि धेरै छन्। हेर्नुस्, 5 वटा 6 वटा आधार छन्। फेरि यो नागरिकता प्राप्त गर्ने आधार चाहिँ 6 वटा छन् है। नागरिकताका किसिम चाहिँ 4 वटा छन्। त्यो भनेको हाम्रो फेरि वैवाहिक अंगीकृत नागरिकता छ, अनि क्षेत्र वा कुनै युद्धबाट गाविदा चाहिँ प्राप्त गर्ने छ हैन। यो किसिमले चाहिँ अवस्था छ। पुतली बाजे भनेका त इन्डियाका हुन्, नेपालमा बसिरहेका भनेर नेपालले सम्मान गरेर चाहिँ दिएको। ओके, मैले संविधानको बारेमा तपाईलाई लास्ट चाहिँ पछि चाहिँ एउटा सूत्रमा सबै चाहिँ सम्झिने गरेर भन्दिउँला भनेको छु। ओके, अब हामी अगाडि बढौँ।
अब नेपालमा चाहिँ यो पर्यटन नीति कहिले आयो, मैले अघि पनि भनिसकेँ 52 मा आयो। पछिल्लो पर्यटन नीति 2065 हो। यो भयो हो नेपालले पहिलोचोटि पर्यटन भ्रमण वर्ष भनेर कहिले मनायो भने यो नेपालले सन् 1998 मा मनाएको पहिलो। नेपालले पहिलोचोटि पर्यटन भ्रमण वर्ष भनेर सन् 1998 मा चाहिँ 1998 मा चाहिँ मनाएको। ओके, त्यसपछि हाम्रो 2011 को नारा थियो नि, एकैचोटि हामी 1998 मा नारा कायम गरेछौँ नेपाल भ्रमण वर्ष। सन् 2003 मा नारा कायम गर्यौं सगरमाथा दिवस। त्यसपछि हामी सन् 2000 एकैचोटि 11 मा आएर पर्यटनको नारा कायम गर्यौं, पर्यटनका लागि सँगसँगै भनेर, टुगेदर फर टुरिज्म भनेर। त्यसपख 10 लाख पर्यटन भित्राउने भनेर चाहिँ लक्ष्य लिएका थियौं हैन हो। यसरी त्यसपछि हामी 2012 मा चाहिँ हामीले के भन्यौं त भन्दाखेरि लुम्बिनी भ्रमण वर्ष भन्यौं। 2012 मा चाहिँ लुम्बिनी भ्रमण वर्ष भन्ने थियो। त्यसपछि 2013 देखि 20 सम्मलाई चाहिँ 20 फर टुरिज्म इयर, 2020 फर टुरिज्म इयर अथवा पर्यटनका लागि दूरदृष्टि भन्यौं र 2020 लाई हामीले चाहिँ पर्यटन भ्रमण वर्ष, आन्तरिक पर्यटन तथा नागरिक उड्डयन भ्रमण वर्ष भनेर बनायौं। बस यति कुरा चाहिँ हामीले गरेका कुरा हौं भनेपछि यी चाहिँ। अब यहाँनिर मैले भनेको छु, यहाँनिर गरिसकेपछि यहाँहरुलाई चाहिँ अलिकति चाहिँ के क्वेशन एन्सर स्टाइलमा मैले चाहिँ यी कुराहरुलाई चाहिँ समेट्ने गरेर यहाँनिर राखेको छु। यो चाहिँ तपाईको सडकको पनि हुन सक्छ, यातायातको पनि हुन सक्छ, सञ्चारको पनि हुन सक्छ, शिक्षाको पनि हुन सक्छ, केही क्वेशन एन्सरका कुराहरु है। यो हेर्नु होला, नेपालको पूर्वावध सडकको कुरा हेर्दाखेरि यहाँनिरबाट। अब तपाईलाई म एउटा चाहिँ सजिलो कुरा र सहज हुने कुरा कहिलेकाहीँ हामी सूत्र बनाएर पनि पढ्न सक्छौं। एउटा कुरा यदि त तपाईले लगभग नेपालको भूगोल पढ्दा पनि पढ्नु होला। यहाँ मैले क्वेशन एन्सरमा यसरी चाहिँ बनाएर राख्नुको अर्थ भनेको पढ्न सजिलो होस् भन्ने हिसाबले हो। जस्तो नेपालमा सार्वजनिक यातायात साधनको प्रयोग कहिलेबाट भयो भन्दाखेरि नेपालमा पहिलोचोटि सार्वजनिक साधन ल्याउने 1996 मा हो। 1996 मा प्रधानमन्त्री को थियो त भन्दा जुद्ध शमशेर चन्द्र शमशेर यिनले ल्याएको। नेपालमा ल्याउने काम चाहिँ चन्द्रले गरे, तर चढ्ने काम चाहिँ जुद्धले गरे नि त फेरि हैन। तर एउटै व्यक्तिले गरेका छैन। के लेख्नु भएको छ? 53 ताल भन्नु भएको छ। एकछिन है तपाईको रामारोशन क्षेत्र अछाम जिल्लाको रामारोशन गाउँपालिका अवस्थित पर्यटक क्षेत्र हो। 12 खण्ड 18 खण्ड नामले चिनिने यो क्षेत्र। ओके, एकदम राम्रो कुरा राखिदिनु भएको छ हाम्रो रमेशजीले, उहाँ उतैको हुनुहुन्छ रहेछ। थ्यांक यू आकाशजी। ठीक छ, इन त नेपालको तपाईले चाहिँ प्राकृतिक भन्न सर। UNWTO त युनाइटेड नेसन वर्ल्ड ट्रेड यस हो, यसका दुईटै अर्थ राख्छन्। गुड, नझुक्किनु होला। युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसन पनि हुन्छ, युनाइटेड नेसन वर्ल्ड ट्रेड अर्गनाइजेसन पनि हो, दुईटै हो। तर यहाँनिर चाहिँ हामीले WTO भनेर तपाईलाई चाहिँ व्यापारसँग जोड्यो भने पर्यो। UNWTO भनेपछि विश्व व्यापार संगठनको विशिष्टीकृत संगठन UNO को भनेर जान्न पर्यो। तर WTO भनेको वर्ल्ड टुरिज्म अर्गनाइजेसन पनि हो। त्यहाँ कन्फ्युजन नहुनु होला, अर्थ चाहिँ फरक फरक हो, तर कुन प्रसङ्गमा भन्ने मात्रै हो है। थ्यांक यू। अनि 52 किलोमिटर हो कि 51 किलोमिटर भन्नुभएको छ सर। रुपेश झरना कहाँ? ओहो, रुपेश झरना कहाँ पर्छ? नेपालको भौगोलिक इतिहास पढ्दाखेरि जान्नुपर्ने हो एक्ज्याक्टली, मैले पनि हेर्नुपर्छ। ओके, सार्वजनिक यातायात। ओके, नेपालमा सार्वजनिक यातायातको सुरुवात 1996 बाट भएको हो। नेपालमा सार्वजनिक यातायात पहिलोचोटि, किनकि दरबारमा राखेको त्यो यातायातलाई उनले चाहिँ गर्ने नागरिकका निम्ति बाहिर ल्याइदिएपछि त्यो सार्वजनिक यातायातको रूपमा सुरुवात भएको। नेपालमा सडकको यातायात भन्यो भने फेरि हामी कहाँबाट गर्छौं त भन्दाखेरि 2013 सालबाट चाहिँ नेपालमा चाहिँ सडकको यातायातको चाहिँ सुरुवात भएको भनेर चाहिँ बुझ्ने गर्छौं है। अब नेपालमा अहिलेको सन्दर्भमा मैले यहाँ भने नेपालको चाहिँ जस्तो अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वायु सेवा 3टा छन्। यी अन्तर्राष्ट्रिय उडान गर्ने नेपालका वायु सेवा 3टा भन्नुको अर्थ भनेको बुद्ध एयरलाइन्स हो, नेपाल एयरलाइन्स हो हैन। अनि त्यस यस मेकदिमा गुड हो, रिमाइन्ड गरिदिनु भयो, थ्यांक यू। अनि त्यसपछि यो तपाईहरुको फर्स्ट क्वेशनले तपाईहरुलाई पनि सजिलो भयो नि त साथीहरु, यहाँ अनगिन्ती साथीहरु हुनुहुन्छ। यस, अनि त्यसपछि यो तीनवटा भनेको नेपाल एयरलाइन्स हो, बुद्ध एयरलाइन्स हो, अनि त्यसपछि अर्को भनेको हाम्रो कुन हो त भन्नुहुन्छ भने हिमालय एयरलाइन्स हो। नेपाल गर्ने अन्तर्राष्ट्रिय कम्पनीहरु 27 वटा छन्। यो फेरि प्रत्येक वर्ष फरक हुन्छ, यो मैले अहिलेको पछिल्लो वर्षको कुरा गरिरहेको छु है। अनि त्यस्तै गरेर सबै मौसममा सञ्चालन हुने नेपालका विमानस्थल चाहिँ 37 वटा छन्। तर नेपालमा निर्माण भएका विमानस्थल भनेको 52 वटा
नेपालका चाहिँ विमानस्थलहरू छन्, तर 52वटा भए पनि सबै त चल्दैन, यस्तो अवस्था चाहिँ रहेको छ। ओके, अब केही कुरा चाहिँ मैले यो तपाईको चाहिँ अहिलेको पछिल्लो अवस्थाको यो तथ्याङ्क चाहिँ जान्नु होला, किनकि यो पछिल्लो तथ्याङ्क हो, कहिलेकाहीँ सोधिन सक्छ यस्ता तथ्याङ्कहरू कुन कुन वर्षको भनेर। अब तपाईले नेपालका केही कहिलेकाहीँ हिँड्दाखेरि यो क्रस क्वेसनमा आउने, गत वर्ष आएको थियो, गत वर्षभन्दा हाम्रो एकपल्ट अगाडि भएको चाहिँ आयोगमा नेपालको सार्वजनिक यातायातमा रहेका सडकहरूमा देहाय मध्येको साङ्केतिक कोड नम्बर 8 भन्नाले कसलाई बुझिन्छ भनेर चाहिँ सोधे जस्तो लाग्छ मलाई। त्यस्तै H01 देखि H015 सम्म चाहिँ यो के छन् त भन्नुहुन्छ भने पर यसको साङ्केतिक नम्बर छन्। यहाँहरुले एउटा कपी अगाडि छ भने पर नोट गर्नु होला। त्यहाँनिर चाहिँ हामी के भन्छौं भन्दा नेपालका साङ्केतिक नम्बरहरू, नेपालको राजमार्गका साङ्केतिक नम्बरहरू हुन् यिनी भनेका। H01 देखि H08। यस मैले यहाँ सूत्र बनाएको छु, हेर्नुस् त। नेपालका राजमार्गको कोड भाषालाई यहाँले सूत्रमा हेर्न सक्नुहुन्छ। सूत्र भनेको पढ्न पनि सजिलो हुन्छ, तपाईलाई चाहिँ सिरियल्ली घोक्न पनि सजिलो हुन्छ। जस्तो मत्री अप्रिना धुमेको ससिरा र कमसे भन्नु भने बा यो चाहिँ के हुन्छ त भन्दाखेरि 1 देखि 15 सम्मका चाहिँ यिनी चाहिँ पढ्न सजिलो हुन्छ। हेर्नुस् त, मत्री अप्रिना धुमेको ससिरा र कमसे भनेको अब के हो त भन्दा म भनेको महेन्द्र, त्रि भनेको त्रिभुवन, अ भनेको अरनिको, प्रि भनेको पृथ्वी, या ना भनेको नारायणी, धु भनेको धुलीखेल, मे भनेको मेची, को भनेको कोशी, एस भनेको स भनेको सगरमाथा, सी भनेको सिद्धार्थ, रा भनेको राप्ती, र भनेको रत्न, क भनेको कर्णाली, म भनेको महाकाली र से भनेको सेती। भनेपछि महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, अरनिको राजमार्ग, पृथ्वी, नारायणी, मुगलिन हैन, धुलीखेल, मेची, कोशी, सगरमाथा, सिद्धार्थ, राप्ती, रत्न, कर्णाली, महाकाली, सेती भनेपछि मत्री अप्रिना धुमेको ससिरा र कमसे हैन H01 देखि H15 सँग अथवा नेपालका चाहिँ हाइवे 1 कहिलेकाहीँ हामी हिँड्दै गर्दा देखेका हुन्छौँ, बाटोमा यसो टिक लागेको हुन्छ के H01 कुन राजमार्ग हो संकेत, त्यो महेन्द्र राजमार्ग रहेछ। त्यस्तै H09 दियो, कहीं लेखिदियो, त्यो भयो भने हामी के भन्दा रहेछौँ भन्दा यो सगरमाथा रहेछ हैन भन्ने कुरा हो। और यसरी चाहिँ यसलाई चाहिँ सूत्र बनाएर पढ्दाखेरि यो विषय वस्तुहरू चाहिँ आउँछ। और यसलाई भनिन्छ नेपालका राजमार्गको कोडहरू। अब यी भनेका त नेपालको कुनै बेलामा नेपाल सरकारले निर्माण गरेका राजमार्गका कोड हुन्। अब यति मात्र हैन, हाम्रो फेरि अन्तर्राष्ट्रिय कोड पनि छ। सडकको सन्दर्भमा हेर्नु होला त, अन्तर्राष्ट्रिय सडक कोड पनि छ। त्यो अन्तर्राष्ट्रिय सडक कोडलाई फेरि हामीले यसरी वर्गीकरण गरेका छौँ। हेर्नुस् है, कोही साथी हुनुहुन्छ पूर्वको काँकडभित्ताको भने त्यहाँ झापाबाट उता काँकडभित्ताबाट इन्डिया छिर्ने चाहिँ ठुलो रोड छ, त्यसलाई चाहिँ एसियन रोड भनेर, त्यहाँबाट बङ्गलादेशसम्म जाने 42 किलोमिटर हाम्रो सिमानासम्म, त्यहाँबाट एउटा नेपालको सिमानाबाट त्यहाँ पुग्ने, इन्डिया हुँदै नेपालबाट इन्डिया हुँदै बङ्गलादेशसम्म पुगिन्छ हो, र त्यसलाई चाहिँ एसियन रोड भन्छ। त्यो रोडै छुट्टै छ के भनेको, त्यो सिधा त्यस्तै रोड इन्डियाको अथवा चाहिँ सिमानाकासम्मको एसियामा पुग्ने त्यो कनेक्टिभिटीलाई चाहिँ हामीले जोडेका छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, एसियन रोड भनेर भन्छौँ। नेपालभित्रका त हाम्रा यस्ता राजमार्गहरू भए, जसलाई चाहिँ हामीले कोडको रूपमा चाहिँ H01 देखि H15 सम्म चाहिँ बनायौँ। भनेपछि यस्ता हाम्रा चाहिँ अन्तर्राष्ट्रिय एसियन कोडहरू चाहिँ के रहेछन् त भन्दा महेन्द्र राजमार्गलाई A2 भनिदो रहेछ। हेर्नुस् है, महेन्द्र राजमार्ग भनेको त अब हामीलाई थाहा छ नि त, पूर्व पश्चिमको राजमार्ग हो। यसलाई चाहिँ A2 भन्ने, एसियन कोड नम्बर 2 भनेको यसरी। त्यस्तै गरेर अर्को अरनिको राजमार्ग भन्छौँ नि, यसले महेन्द्र राजमार्गले पूर्वदेखि पश्चिमसम्म जोडो, प्राय गरेर धेरै भनेको तराई सँगसँगै अनि इन्डियालाई जोडो। अर्को अरनिको राजमार्ग भनेको यसले चाहिँ चाइनालाई जोडो नि, फेरि एसिया त चाइना पनि हो। यसलाई चाहिँ A5 ले फेरि सङ्केत गरियो, A5, यहाँले सम्झिन सजिलो हुन्छ। अरनिको भनेको म त्रिपी काशी, फेरि यसको चाहिँ सिरियली छैन नि त, फेरि सबै 1 2 3 छैन, त्यसकारण यसलाई चाहिँ त्यसरी भनेको एक एक गरेर चाहिँ हेर्नु पर्यो। भनेको अरनिको राजमार्गलाई चाहिँ A5 भनियो। त्यसपछि अर्को त्रिभुवन राजमार्ग छ। त्यो त्रिभुवन राजमार्गले पनि यो जोड छ भनेको, एकातिर चाहिँ यता चाइनातिरको कुनै चाहिँ सडकलाई चाहिँ लिङ्क गर्छ, अर्को भनेको
हाम्रो पूर्व पश्चिम राजमार्गलाई चाहिँ लिङ्क गर्छ। त्यसलाई चाहिँ फेरि A5 भनेर भनियो, तर यहाँ चाहिँ दुईटा A5 छ, कसैलाई कन्फ्युजन लाग्न सक्छ। यो त्यति बेला अब नामाङ्करण राज्यले त्यही गर्यो र त्यही अनुसार चाहिँ यसलाई परिवर्तन गरिदिएर यसलाई चाहिँ सम्झनको लागि हो, तर दुईटा एकै ठाउँ त यहाँहरूलाई दिन्न। तर हाम्रो चाहिँ गभर्मेन्टको यो डेटामा नेपाल परिचयमा चाहिँ यही कुरा चाहिँ रहेको हुनाले मैले पनि यसलाई हुबहु यहीँ राखेको। अर्को पृथ्वी राजमार्ग भन्ने छ। पृथ्वी राजमार्ग भनेको A41 भन्ने छ। पृथ्वी राजमार्ग भनेको A41 छ। त्यस्तै काठमाडौँ जनकपुर इन्डियासम्म जोड्नेलाई चाहिँ A43 भनिएको छ, जुन चाहिँ A43 हो, एसियन 43। त्यस्तै गरेर सिद्धार्थ राजमार्ग छ, यो चाहिँ A48 हो अथवा चाहिँ एसियन 48 भनेर चाहिँ यसरी चाहिँ हेरिएको छ। अब हाम्रो यो एसियन राजमार्ग चाहिँ कहाँबाट सुरुवात हुन्छ त भन्दा यो इरानबाट चाहिँ सुरुवात हुँदो रहेछ यसको। अब होला नि त हैन, इरानबाट सुरुवात भएर अब यो चाइनाको अन्तिम बोर्डरसम्म चाहिँ पुग्छ भनेर यसरी चाहिँ एसिया भनेको इरान पनि पर्यो, यसरी चाहिँ सुरुवात गरिएको छ। र केही चाहिँ अवस्थाहरू ए छन्, A1 छैन, अब छैन, नभएको कुरा हामीले भन्ने कुरा भएन, A1 चाहिँ रहेनछ भनौँ न हैन हो। अब यी भनेका केही सडकको कुरा हुन्। यहाँले चाहिँ नेपालको भूगोल पढ्दा पढ्नु होला, तर चाहिँ यहाँ पूर्वाधारभित्र भएको हुनाले मैले चाहिँ केही राखेको हुँ। अब यहाँ धेरै साथीहरूलाई यो सिल्क रोड भन्ने पनि यो छ हैन, सबैभन्दा लामो भनेर पनि भनिन्छ। यसमा चाहिँ दुई तीनवटा धेरै तिथिमिति र यसका चाहिँ क्षेत्रफलमा अथवा लङमा लेन्थी कति लामो भन्नेमा धेरै दुविधा पनि भेटिन्छ है। तर चाहिँ यहाँ भएको एउटा तपाईँले नेटमा हेर्नु हो भने यहाँ 7000 किलोमिटरसम्मको लेखिया छ, कोही 7000 किलोमिटर बढी पनि लेखिया छ है। अब यो आफ्नो होला, तर अब जसरी दिन्छ त्यसरी चाहिँ भन्नुपर्ने होला। त्यसकारण यो नेपालको सिल्क रोड, एसियाली राष्ट्रहरू जोड्ने सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भयो भने यो सन् 2006 अथवा डिसेम्बर 10 मा चाहिँ यसलाई चाहिँ हस्ताक्षर भएर यहाँ बेलादेखि सुरुवात भएको रहेछ यो सिल्क रोड। मूलतः यो धेरै चाहिँ यो चीनसँग जोडिन्छ। अब हाम्रो भनेको सिल्क रोडको चाहिँ चीनबाट नेपालमा प्रवेश गर्ने हो। यसलाई पुरानो रोड जसलाई चाहिँ हामीले व्यापारिक दृष्टिकोणले चाहिँ सुरुवात गरिएको रोड पनि भनिन्छ। र कहिलेकाहीँ हिजो मैले तपाईँलाई जोड दिए जस्तो विभिन्न चाहिँ कसैलाई चाहिँ सांकेतिक रूपले गरिन्छ। युरो 1 केसँग सम्बन्धित छ भने यातायातसँग सम्बन्धित छ भन्नु पर्यो, सवारी साधनको मापदण्डसँग सम्बन्धित छ भनेर पनि भन्नु पर्यो। मैले भने विभिन्न ठाउँ विभिन्न चाहिँ यो लेन्थीको रूपमा गरिन्छ। अब यता आधिकारिक ठ्याक्कै यही हो भनेर चाहिँ अब यो नेपालको आफ्नो नभएको हुनाले यो जे डेटा देखियो त्यही हो पर्ने, तर यसको आधिकारिक प्राय गरेर धेरैमा चाहिँ 7000 किलोमिटर भएको हुनाले यसलाई चाहिँ यो भनेको। यसको तपाईँलाई म सबैको चाहिँ PDF दिन्छु, यसको चिन्ता लिनु चाहिँ पर्दैन है। अहिले मैले भनेको थिएँ पर्यटकको सन्दर्भमा यो अन्तर्राष्ट्रिय रूपमा पनि कहिलेकाहीँ गऱ्यो भने जस्तो नेपालमा पहिलो पर्यटक फेरि यो प्रहरी स्थापना पनि भएको छ नि, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो है। हो, यो चाहिँ नेपालमा पर्यटक प्रहरीको भनेर 2035 सालमै स्थापना भएको रहेछ। अर्को आन्तरिक पर्यटक, पहिलो आन्तरिक पर्यटक भनेको देशभित्र पर्यटक गर्ने चाहिँ डेनिस टिटो पुरुषलाई लिन्छ भने पहिलो अन्तरिक्ष पर्यटक भनेर जुन चाहिँ अन्तरिक्ष पर्यटकको रूपमा चाहिँ यो अनुसै अन्सारी भनेर चाहिँ हेर्ने गरिन्छ। अब नेपालमा सडकको सुरुवात त अस्ति मैले भनेको थिएँ त्रिभुवन राजपथ हो, यो कहिलेदेखि सुरुवात भएको 2013 देखि चाहिँ सुरुवात भएको चाहिँ कुराहरू हुन्। ओके, यी चाहिँ केही सडकका कुराहरू गरे, केही अवस्था कुरा गरे। अब तपाईले चाहिँ यो कुरा चाहिँ जान्नु पर्दा एउटा कुरा के नबिर्सनु होला भने हाम्रा सडकहरू 3 प्रकारका छन्। हाम्रा सडक कति छन् अहिले संविधान पढ्नु भएको छ नि, संविधान लेखेको छ हाम्रा सडक 3 प्रकारका छन्। यो 3 प्रकारका हाम्रा सडकहरू जस्तो संघीय सडक, प्रदेश सडक र स्थानीय सडक भन्छ। संघीय सडक चाहिँ कस्ता कस्ता हुन् भन्दा जति पनि राजमार्गहरू छन् यी सबै संघीय सडक हुन्। राजमार्ग के हुन्? संघीय सडक हुन्। अनि क्षेत्रीय सडकहरू के हुन्? प्रदेश सडक हुन्। स्थानीय सडकहरू के हुन्? स्थानीय कच्ची सडकहरू अथवा स्थानीय लेभलका चाहिँ ग्रामीण सडकहरू, यसलाई चाहिँ हामीले के भन्छौँ? स्थानीय सडक भन्छौँ। अनि यो कसको क्षेत्राधिकार पर्छ भन्दा राजमार्गहरू, हवाई मार्गहरू, रेल मार्गहरू, अनि केबुल मार्गहरू, जल मार्गहरू यी सबै संघीय सरकारको क्षेत्राधिकार पर्छ। हेर्नुस् है, संघीय सरकारको क्षेत्राधिकार भित्र पर्छ। प्रदेश भित्रका मात्रै क्षेत्रीय सडकको क्षेत्राधिकार बल्ल कला पर्छ, प्रदेशलाई पर्छ भने स्थानीय ग्रामीण सडकको मात्रै हुन्छ। कुनै पनि स्थानीय तहमा मानौ केही एउटा चाहिँ मानौ न अथवा बन्दरगाह स्थापना गरियो होला, हुन सक्छ कोही सीमामा
अथवा कुनै चाहिँ केबल कार, कुनै चाहिँ जल यातायातको रूपमा गरियो भने त्यसको अधिकार चाहिँ सङ्घमा पर्छ, स्थानीय र प्रदेशमा पर्दैन। कार्य क्षेत्रको हिसाबले हाम्रो चाहिँ यातायातको सन्दर्भ के छ भने त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। ओके, यो भने अब अलिकति तपाईँलाई म चाहिँ शिक्षासँग चाहिँ जोडेर चाहिँ थोरै कुरा चाहिँ म गर्छु। यहाँनिर हेर्नु होला। एकैछिन है। एक मिनट। अब धेरै साथीहरू शिक्षामा काम गर्ने हुनुहुन्छ होला, अनि धेरै साथीहरू कोही सामुदायिकमा हुनुहुन्छ होला हैन, कोही चाहिँ अथवा चाहिँ सार्वजनिक क्षेत्रमा हुनुहुन्छ होला, कोही धार्मिक अथवा मदरसातिर तराईतिर हुनुहुन्छ होला। यहाँहरूलाई थाहा छ म कति प्रतिशतको शिक्षामा चाहिँ काम गर्दैछु अथवा मेरोले चाहिँ कति ओभर छ भन्ने कुरो यो तथ्याङ्क हेर्नु होला त। शिक्षा सम्बन्धी वस्तुगत भने जुन मैले भने सामुदायिक विद्यालय अहिले टोटल विद्यालयहरूमध्ये सामुदायिक विद्यालयकोले ओगटेको क्षेत्र भनेको 78% छ है। यो चाहिँ एकदम नोट गर्नु होला। सामुदायिक विद्यालय प्राय गरेर इन्टरभ्यूमा म गत वर्षभन्दा अलि पहिला चाहिँ जस्तो स्थानीय लेभलमा हाम्रो चाहिँ जस्तो प्रदेश र जिल्लामा हुन्थ्यो, त्यो गर्दाखेरि धेरै साथीहरूलाई जो चाहिँ इन्टरभ्यू दिन आउनुहुन्छ उहाँलाई नै धेरै कुरा थाहा हुँदो रहेछ। तपाईँ कुन विद्यालयमा काम गर्नुहुन्छ भनौँ, म सामुदायिक विद्यालय हो ल भन्नुहोस् त, देशभरिमा सामुदायिक विद्यालयको कति प्रतिशत छ भने खै भन्ने के भनेको आफू जहाँ छ त्यसलाई त अलिक बढी क्लियर हुनु पर्यो। त्यसकारण क्वेसन जेन्युन हुन्छ, एकदम चाहिँ सिम्पल हुन्छ, तर त्यही क्वेसनले चाहिँ आफूलाई आइदिँदैन के, अनि त्यसले गर्दा के हुन्छ त भन्दाखेरि अनि कमजोर हुन्छ। त्यसकारण मान्छे फेल हुने कारण पनि सामान्यले मान्छे फेल गराउँछ, यस्तो अवस्था पनि छ। त्यसकारण सामुदायिक विद्यालयको प्रतिशत भनेको कति छ त भन्दा 78% छ है। अर्को त्यस्तै गरेर संस्थागत विद्यालय चाहिँ कति छन् भन्दा 19% रहेछ नि त। बाँकी त्यस्तै गरेर संस्थागत विद्यालय चाहिँ 19% रहेछ र धार्मिक विद्यालयहरू पनि छन् हाम्रोमा, जस्तो मदरसाहरू छन्, कोही चाहिँ यिनी चाहिँ संस्कृतहरू छन् हैन, यिनीहरू चाहिँ 3% रहेछ हैन। यसरी गर्दाखेरि सामुदायिक विद्यालय, संस्थागत विद्यालय र अनि त्यसपछि धार्मिक विद्यालय छन्। अब तपाईलाई एउटा क्वेसन हुन सक्छ, स्थानीय तहमा हाम्रो सामुदायिक विद्यालयहरूको सञ्चालन कुन प्रक्रियाबाट गरिएको छ? विद्यालय सञ्चालन सार्वजनिक, निजी, साझेदारी, सामुदायिक कुन किसिमले सञ्चालन गरिएको छ होला? ल कसैले भन्नुस् त, कसैले लेख्नुस् त। नेपालका हाम्रा अधिकांश चाहिँ विद्यालयहरूको सञ्चालनको प्रक्रिया कुन तरिकाले गरिएको छ? सञ्चालन प्रक्रिया भन्दा छु मैले साझेदारी मोडलमा गरिएको छ अथवा चाहिँ सार्वजनिक सरकारी मोडलमा सरकारले आफैले मात्रै गरेको छ, वा समुदायलाई नै पुरै हस्तान्तरण गरेको छ सामुदायिक मोडल हैन, वा निजी क्षेत्र व्यावसायिक मोडलमा गरेको छ। धेरै साथीहरू त्यसको हुनु होला। हाम्रो सामुदायिक भित्रको साझेदारी मोडल हो, समुदायलाई हस्तान्तरण हो, तर त्यो भनेको साझेदारी मोडल हो। फेरि मोडल भनेको सामुदायिक मोडल भित्र हाम्रो साझेदारी मोडल हो। साझेदारी भनेको फेरि यहाँलाई थाहा छ पब्लिक प्राइभेट पार्टनरसिप हो। जस्तो पब्लिक भनेको सरकारी विद्यालय हो, सरकारले तलब भत्ता सबै दिन्छ, कर्मचारी दिन्छ हैन, निजी क्षेत्रको पनि हुन्छ, अनि त्यसपछि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भन्दा त्यही क्षेत्रको हुन्छ नि। त्यो त भनेको कुनै न कुनै निजी पनि हो, समुदाय पनि हो, भनेको पब्लिक भयो। अनि त्यहाँको विद्यालय व्यवस्थापन समिति त्यसको सचिव होला,
अनि तिनी दुईटालाई सञ्चालन गर्ने मेकानिजम चाहिँ त्यो के हो त भन्दा साझेदारी भनेको यो भनेको साझेदारी मोडल हो जुन पब्लिक प्राइभेट पार्टनरसिप। जस्तो कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ नि यो सामुदायिक प्रहरी भन्छ, त्यो पनि सामुदायिक हो प्रहरी नाम चाहिँ, तर यो भनेको के हो त भन्दा पब्लिक प्राइभेट पार्टनरसिप मोडल हो। यसरी चाहिँ आएको हुन्छ। फन्ड सानो भयो भन्नुहुन्छ तपाईँले जुम गर्नुहोस् न, यो त मजाले देखिरहेछ त, एउटा मोबाइलमा त देखिरहेछ भने कोही ल्यापटपमा हुनु होला, कोही स्क्रिनमा हुनु होला होइन, देखिहाल्छ त। ओके, त्यस्तै गरेर हाम्रा यी यस्ता छन् भन्ने कुराको। अब यो भर्ना दरको कुरा त मैले यहाँहरूलाई अस्ति पनि भनिसकेको छु, तर यसलाई चाहिँ पटक पटक हेर्नु होला है। अब अर्को भनेको नेपालको अहिलेको शिक्षा मन्त्रालयको स्थापना त 2007 सालमा भएको, को भएको के भएको भन्दा इतिहास चाहिँ पढ्नु होला, धेरै मैले यसमा जादिनँ, तर अलिकति न्यू कुराहरूलाई मात्रै गर्छु। तर तपाईँहरूको नोटमा चाहिँ ओभरअल चाहिँ इन्हान्स अथवा चाहिँ मच मोर इन्फर्मेसन चाहिँ आउँछ। र अर्को कुरा के थाहा पाउनु होला भने हाम्रोमा पढ्नु होला तपाईँले अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन पढ्दाखेरि अन्तर्राष्ट्रिय यो सार्क विश्वविद्यालय पनि छ। त्यो सार्क विश्वविद्यालय भनेको कहाँ छ त भन्दाखेरि भारतमा छ है। यो भारतमा छ सार्क विश्वविद्यालय। अब त्यसमा चाहिँ यो अन्ध विद्यार्थीहरूको सङ्ख्या कति छ भन्ने छ। यो हाम्रो सबैभन्दा बढी चाहिँ पढ्ने विश्वविद्यालयको सन्दर्भमा 82% चाहिँ त्रिभुवन विश्वविद्यालय र सो अन्तर्गतका एफिलिएसन भएका कलेजहरूमा र बाँकी चाहिँ अन्यमा छ भन्ने चाहिँ देखिन्छ पछिल्लो डाटा अनुसार। एकै सेकेन्ड है, एउटा फोन आयो। ओके, नेपालमा शिक्षाको व्यावसायिक सुरुवात गर्ने त राजा जयस्थिति मल्ल नै हुन् होइन। नेपालमा व्यावसायिक शिक्षा भनेर सुरुवात गर्ने अनि शिक्षामा छात्रवृत्ति दिने चाहिँ पृथ्वीनारायण शाह हुन्। यो यहाँहरूलाई थाहा होला। आधुनिक शिक्षाको सुरुवात 1910 मा दरबार हाई स्कुलबाट भएको विक्रम सम्वत। नेपालमा शिक्षा मन्त्रालय 2007। अनि दूर शिक्षाको स्थापना भनेर चाहिँ नेपालमा जुन भयो त्यो चाहिँ 2050 साल श्रावण 1 मा चाहिँ भएको। श्रावण 1 मा चाहिँ दूर शिक्षा नेपालमा निजी स्तरबाट क्याम्पस खोल्ने स्वीकृति पहिलोचोटि 2037 सालमा चाहिँ दिएको थियो। अब हो र यो डेटा हेर्नु होला अहिले पछिल्लो। जस्तो हरेकका मैले डेटा भनेको छु। साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। अब हरेकका दिवस पनि सम्झँदै जाने है। मैले અહીં चार्ट बनाउने कुरा भनेको छु लास्टमा तपाईलाई ट्याक्क लाएर। जस्तो कृषि दिवसको, पर्यटन दिवसको, औद्योगिक दिवसको, शिक्षा दिवसको अनि त्यस्तै गरेर चाहिँ व्यापार दिवसको, यी सबैका हेरिसकेपछि यसका डेटा पनि जान्न पर्यो। नोट पाइहालिन्छ नि। नोटको चाहिँ पहिले भर्खर पढ्ने चिन्ता गर्नु न मित्रहरू। नोट त आइहाल्छ, तपाईँकै लागि बनाएको त हो नि। पहिला यहाँ बुझ्ने कुरा गर्नुहोस्। हिजो अस्तिदेखि हामी आजसम्म आइपुग्दा कति पढ्यौँ, कति हेऱ्यौँ, कति स्क्रिनसट गऱ्यौँ, त्यसबाट कति जाने, त्यसपछि बाँकी कुरा त मैले भनिसकेको छु। 25-30 पेजको नोट यहाँहरूकै लागि हो। हेर्नुहोस् है एकछिन। ओके, यसरी हेर्दाखेरि नेपालको सबैभन्दा चाहिँ अब साक्षरता यो चाहिँ हाम्रो पछिल्लो यो साक्षर गणना 2076 ले गरेको थियो। अनि अब जनगणना पनि हो। तर अहिले हामी अब जनगणना 2078 को आएको होला नि। प्रारम्भिक रिपोर्ट चाहिँ अबको 1 महिनामा आउँछ अरे। हो, तपाईलाई चाहिँ यो भयो भने यो पढ्नु पर्यो। फेरि पछि पढ्ने साथीहरूले 2078 को चाहिँ पढ्नु पर्ने हुन्छ, किनकि त्यो लेटेस्ट हुन सक्छ। तर यो हाम्रो पछिल्लो गणना अनुसार हेर्यो भने पनि नेपालमा सबैभन्दा बढी साक्षरता भएका कर्मैसँग मिलाउनुहोस् भने जस्तो काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर, इलामबाट यसरी हेर्नु पर्यो हैन। 86.25, 82.53 हैन। कास्कीमा 82.37 अनि भक्तपुरमा 81.53, इलाममा 77.91। अनि सबैभन्दा कम भन्यो भने फेरि यसरी हेर्नु पर्यो। अनि रौतहटमा चाहिँ 41.69 छ, सर्लाहीमा चाहिँ 46.3 छ,
महोत्तरी 46.44 छ, हुम्लामा 47.8 छ, सिराहामा चाहिँ 50। अब यो कुराले तपाईँलाई के देखाउँछ भन्दा सबैभन्दा साक्षरतामा कम हुने भनेको प्रदेश वाइज गर्थमा तपाईँलाई विभाजन गरे भने अस्ति मैले प्रदेशको डेटामा चाहिँ तपाईँलाई देखाएको थिएँ, त्यो 2 नम्बर प्रदेश देखिन्छ। हेर्नुहोस् त, यहाँ पनि हेर्ने भने हाम्रा कहाँका हुम्ला कर्णाली, हाम्रा कर्णालीका जिल्ला भन्दा 2 नम्बरका यिनी चाहिँ जिल्लाहरू चाहिँ साक्षरतामा न्यून देखिन्छ है। यस्तो अवस्था छ। नेपालमा एसएलसीमा कोडिङ गर्न थालेको, ग्रेडिङ गर्न थालेको 2053 सालदेखि यो थाहा छँदैछ। अब यो चाहिँ फेरि भर्ना दरको कुरा राखेँ मैले। र नेपालको पछिल्लो स्वास्थ्यको डेटा चाहिँ यो छ है, यो हेर्नु होला। कहिलेकाहीँ तपाईँलाई टार्गेटहरू पनि दिन सक्छ। मैले अस्ति चाहिँ बिमा सीमाको कुरा, 15औं योजनाको कुरा गरेका थिएँ, यो चाहिँ टार्गेटको कुरा हो। 2073 सालबाट यहाँ हेर्नु न, ग्रेडिङ कहिलेबाट गर्न थालियो भन्ने। नो 2071 मा निर्णय गरेको सरकारले, अनि त्यसपछि त्यो वर्ष भएन, त्यो वर्ष हामी समय पुगेनौँ भनेर सरकार निर्णय गर्ने भएन। तर व्यवहारिक रूपमा जो हामीले ग्रेडिङ गरेर जुन प्रकाशन गर्न लाग्यो नि रिजल्ट हो, त्यो चाहिँ 2073 बाट हो है, नबिर्सनु होला। अब हाम्रो स्वास्थ्यको कुरा गर्दा नेपालमा स्वास्थ्य बीमा कार्यक्रम भनेर कति जिल्लामा छ भने 55 जिल्लामा, जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रमहरू गरेका छन् यो वर्षभित्र है। अब आउने वर्ष त हाम्रो लक्ष्य त के हो त भन्दा अहिले सरकारको पोलिसी पनि हो सबै जिल्लामा, सबै पालिकामा स्वास्थ्य बीमा कार्यक्रम पुर्याउने भन्ने छ हैन। स्वास्थ्यको आधारभूत सेवा चाहिँ सबैलाई दिने भन्ने मौलिक हकमै छ। फेरि हाम्रो आधारभूत स्वास्थ्य सेवाभित्र कतिवटा प्रकारका औषधि पर्छन् भनेका 80 प्रकारका औषधिहरू आधारभूत सेवाभित्र पर्छन्। अब हाम्रो स्वास्थ्यका सन्दर्भमा अपेक्षित आयु जन्म हुँदाको वर्ष जस्तो आर्थिक वर्ष 75-76 मा औसत आयु चाहिँ जस्तो 69.7 थियो भने अहिले 81 मा 72% चाहिँ पुर्याउने हो। हालको अवस्था हेर्नुहुन्छ भने लगभग हाम्रो चाहिँ 70 क्रस भएको अवस्था हो है यो अवस्था। अनि मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा अहिले 239 रहेछ। तर हाम्रो यो 80-81 मा कति पुर्याउने लक्ष्य हो भने 59 भन्न पर्छ स्वास्थ्यमा चाहिँ है। अब आजलाई यति गरौँ भन्नुभएको छ, ठिक्क म चाहिँ 50-55 मा छोड्छु है। अब 10 मिनेट। त्यसपछि 5 वर्ष मुनिका बाल मृत्यु दर प्रति 1000 जीवित जन्ममा भनेको यहाँ कति छ भन्दा 39 छ, यसलाई चाहिँ 24 मा जाने। तपाईले यो पुरानो चाहिँ सोध्दैन, हेर्नुहोस् तपाईले टार्गेट सोधिरा हुन्छ है। यो टार्गेट चाहिँ भन्ने सजिलो छ। अब हाम्रो औसत आयु 72 पुर्याउने, प्रति लाख जीवित जन्ममा 59 पुर्याउने, घटाउने भने हो नि त। यो त फेरि जन्म भनेको के औसत आयु भनेको बढाउने हो, अनि मृत्यु चाहिँ घटाउँदै जाने हो। 5 वर्ष मुनिकाको प्रति 1000 जन्ममा चाहिँ 24 चाहिँ घटाउने हो। अनि किशोरी अवस्थाको प्रजनन मुनि अझ 19 वर्ष मुनिकाको चाहिँ भनेको हाम्रो 13 रहेछ, यसलाई चाहिँ घटाएर 6 पुर्याउने भन्ने हो। अर्को कुरा भनेको 15औं योजनाको लक्ष्य अनुसार नागरिकको आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गरेका छन्। यस यो गराउने भनेका छन्। कति प्रकारका औषधि भन्यो भने अहिले हामीले 80 प्रकारका औषधिलाई चाहिँ के गरेका छौं त भन्दाखेरि घटाउने। तपाईले अहिले जो लेटेस्ट चाहिँ यो चाहिँ सम्झिनु होला है। नेपालको मलेरिया, कालाजार, हात्तीपाइले रोगको निवारण भएका हुनेछन् भनेको हामीले टोटली अस्ति पनि कुरा गर्यौं। सन् 2030 सम्म त हाम्रा नेपालमा कालाजार, मलेरिया यी त भनेका जिरोमा आउनेछन् भनेर दिगो विकासले नै हामीले घोषणा गरेका छौं भने यो 15औं योजनाले यस्ता गरेका छ। अब कोभिड संक्रमणको कारण यो भनेको अहिलेसम्मको स्थिति हो, भोलिको के हुन्छ थाहा छैन है। त्यसकारण चाहिँ कोभिड-19 को संक्रमण पनि अहिले स्वास्थ्यको निम्ति जटिल हो भने सबैभन्दा बढी प्रभावित भएका आजसम्म आइपुग्दा यो प्रभावित भएका 2077-78 मा आइपुग्दा सबैभन्दा बढी प्रभावित हुने जिल्लाहरू कर्मसँग यसरी देशहरू कर्मसँग लेख्नुहोस् भने यो त जान्नु पर्यो नि है। नेपालमा कहिले आएको त्यो पनि जान्नु पर्यो है। नेपालमा पहिलोचोटि कहाँबाट देखियो त्यो पनि जान्नु पर्यो र विश्वमा पहिलोचोटि कहाँबाट आयो त्यो पनि जान्नु पर्यो र सबैभन्दा बढी प्रभावित भएको मुलुक कुन हो त्यो पनि जान्नु पर्यो। यो कुरा बहुत ध्यान दिएर हेर्नु होला है, सिरियसली।
त्यस्तै गरेर जस्तो अमेरिका, फ्रान्स, स्पेन, ब्राजिल, इटली, बेलायत, टर्की, जर्मन, रसिया, भारत र नेपालमा पनि पर्छ। जस्तो नेपाल कति नम्बरमा पर्छ भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 नेपाल नै 11औं नम्बरमा पर्दो रहेछ प्रभावितको हिसाबले हेर्दा। अनि नेपाल सरकारले 20 वर्षीय स्वास्थ्य नीति 2054 सालमा ल्यायो। नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा कति धारामा गरेको छ ट्याक्कै भन्नुस् त ल साथी, लेखिहाल्नुस् त धारा कति हो? रिमाइन्ड। यस, धारा 35। गुड, ओके। नेपाल सरकारले कानुनी रूपमा सार्वजनिक स्थलमा धूम्रपान गर्न निषेध कहिलेदेखि घोषणा गर्यो? तर हाम्रा त गरिरह हुन्छन् फेरि हैन, अब कानुनको पालना हुँदैन। 2068 साल 4 महिना 22 गते नेपाल सरकारले चाहिँ पहिलोचोटि यो धूम्रपान गर्न नपाइने गरेर निषेध गरेको थियो। मृगौला प्रत्यारोपणको कुरा मैले अघि भनिसकेको छु हैन, हाम्रो क्वेशन पनि त्यहाँ त्यो छ। अर्को कुरा भनेको नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम 5औं योजनाबाट, जस्तो हाम्रो अहिले कतिवटा योजना छन् हामी पढ्छौँ, अब भोलि पढ्छौँ योजनाको कुरा। 15औं योजना छन्। यो 15औं योजना मध्ये स्वास्थ्य सम्बन्धी योजना चाहिँ 5औं योजनाबाट आएको रहेछ। त्यो 5औं योजना कुन वर्षको भन्ने पनि थाहा पाउनुपर्छ। क्लियर है, माइन्ड सेटअप गर्नु होला। अनि त्यसपछि नेपालमा सर्वप्रथम सरसफाइको गुरु योजना 2068 बाट सुरुवात भएको र नेपालको पहिलो खुला दिशामुक्त हुने जिल्ला चाहिँ कास्की हो, यो पनि सम्झिनु होला। अनि औलो उन्मूलन कार्यक्रम 2015 मा यस्ता विभिन्न चाहिँ स्वास्थ्यका कार्यक्रमहरू छन्। पोषण कार्यक्रम, स्वास्थ्य कार्यक्रम, क्षयरोग कार्यक्रम हैन, कुपोषण अन्त्य, यी विभिन्न किसिमका छन्। त्यस्तै गरी विफर उन्मूलन 2034 मा। अनि विभिन्न दिवसहरू छन्, यो स्वास्थ्य दिवस पनि यहाँ सम्झिनु होला, अप्रिल 7 मा पर्छ। क्षयरोग दिवस भनेको मार्च 24 मा पर्छ। नेपालमा कुष्ठरोगको घोषणा भनेर कहिले गरियो, मुक्त भनेर जनेको 2066 सालमा गरियो हैन। हो यस्तै विश्व स्वास्थ्य संगठन, अब हरेकका मैले अन्तर्राष्ट्रिय संगठन पनि भनिरहेको छु। जस्तो WTO को व्यापारको संगठन कहाँ छ भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा छ। त्यस्तै गरेर पर्यटनको WTO को संगठन कहाँ छ भने स्पेनको मेड्रिडमा छ। त्यस्तै गरेर विश्व संगठन स्वास्थ्यको संगठन भनेको जेनेभामा छ हैन। यो के उसमै छ, हाम्रो के भन्छ जेनेभामा छ। यो भनेको कहिले हो भने यो पनि अन्तर्राष्ट्रिय संगठन हो। यो 1948 अप्रिल साल। यसलाई पनि हामीले के भन्छौँ त भन्दाखेरि अहिले हाम्रो धेरै भइरहेछ नि, हामीले WHO भनेको कस्तो संगठन हो, के संगठन हो, WHO ले के भनिरहेको छ स्वास्थ्यको सन्दर्भमा हैन। कहिलेकाहीँ तपाईँलाई यो पनि आउन सक्छ हेर्नु, WHO को महासचिव को छ अहिले, जस्तो तपाईँले पढ्नुहुन्छ नि, सार्क को महासचिव पढ्नुहुन्छ, WTO को महासचिव पढ्नुहुन्छ, WHO को महासचिव पढ्नुहुन्छ, यस्ता विभिन्न विषयहरू हुन सक्छन्। के भद्रगोल भयो साथी, यति मजाले सिरियल्ली आइरहेको छ। भद्रगोल भनेपछि दिमागलाई भद्रगोल नबनाउनु न यार। जिन्दगीमा दिमागलाई तपाईँले भद्रगोल बनाउनु पनि गाह्रो छ। कोही साथीलाई चाहिँ जान मन लाग्यो भने खुद त गइहाल्नुहोस्, चिन्तै छैन। अरू साथीलाई जाम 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 भन्नै पर्दैन के, यति सजिलो छ है। त्यसमा जले अरूलाई जित्ने भनेको त आफू क्रिएटिभ भएर जित्ने हो नि त हैन र। परीक्षामा त अरूलाई नजितेसम्म पास भइनेवाला छैन भनेपछि हल्ला गरे त तपाईँ जाम जाम भन्नुभएको छ, अरू साथी झन् बढी पढिरह, अनि त्यस्तो पनि हुन्छ र। ओके, तपाईँले म एउटा कुरा यहाँ देखाउँछु भनेर हो, पर्खनुहोस् है। जाँदा जाँदै यही कुरा क्वेसनले माग्दिन सक्छ कि, यही आउन सक्छ। भनेपछि WHO को सदस्य संख्या कति छन् भन्न सक्ला तपाईँलाई। जस्तो WHO को सदस्य संख्या भन्यो भने त 193 हो WHO को हैन। यो अन्तर्राष्ट्रिय संस्था पनि हो। अनि यो चाहिँ स्थापना भएको कहिले भन्यो भने अघि मैले भने 1948 अप्रिल 7 हो। जसको मुख्य कार्यालय कहाँ छ, स्विजरल्यान्डको जेनेभामा छ। अनि संस्थापकहरू संयुक्त राज्य अमेरिका संयुक्त राष्ट्रहरू हुन्। यो पनि थाहा पाउनु, किनकि अहिलेको इस्यु भएको हुनाले मैले भनिरहेको WHO, अरूको नहोला, WTO को कम होला, तर अहिले त WHO को स्वास्थ्यमा सम्बन्धी
ठुलो इस्यु छ नि त फेरि यो इन्टरनेसनल नेसनल स्वास्थ्यको सन्दर्भमा यस्ता कुराहरू चाहिँ यहाँहरूले चाहिँ अलिकति क्रिएटिभ भएर त्यही भएर मैले यो कोभिडको सन्दर्भ यहाँ जोडेको तपाईँले अहिले देखाइदिएको मात्रै हो भोलि मानौ तपाईँको 1-1.5 महिनापछि यो अहिलेको चाहिँ ओमिक्रोन भन्ने भाइरस आछ कहाँबाट सुरुवात भएको भनिदिन सक्ला नेपालमा पहिलोचोटि ओमिक्रोन भन्ने देखियो कि देखिएन कहिले देखियो भन्न सक्ला हैन कोभिड भाइरस कहिले देखियो भन्न सकिएला हो यस्ता देशहरू यो तपाईँलाई मैले राखिदिन्छु तर यहाँ अहिले तपाईँलाई मैले देखाइदिएको मात्रै जस्ट यो खोजेर हेर्नु होला सक्नेले नसक्नेले नोट हेर्नु होला यति पनि नसक्नेले सुन्न त सकिहाल्नुहुन्छ नि हैन झन् तपाईँकै लागि त हो नि ओके बस मैले यति भने तपाईँलाई यति भनेपछि यसको मैले अझै तपाईँलाई 2-3वटा आज सर्च गरेर WTO को नयाँ के आइरहेको छ WHO को त्यो पनि मैले राखिदिने प्रयास गर्छु हुन त तपाईँले यो उसमा पनि पढ्नु होला कतै दोहोरिएला यो हाम्रो करेन्ट इस्युहरू पढ्दा समसामयिक घटनाहरू पढ्दा तर स्वास्थ्यमा पढाएको हुनाले कम्तीमा सरले यो कुरो भनेकै हो भन्ने कतै अरु भन्दा चाहिँ लेख्न चाहिँ नछुटोस् भन्ने चाहिँ मेरो ध्येय हो मेरो लक्ष्य हो ल साथीहरु यहाँनिर मैले यसलाई यहीँनिर जोडे यसलाई चाहिँ तपाईलाई चाहिँ अर्का अझै डिटेल चाहिँ मैले गराउँला ओके अब तपाईलाई आजलाई के यतिमै बिट मार्ने हो त ओके शिक्षा जी ओके भन्नुभएको छ कि आजलाई यतिमै बिट मारौं के छ यहाँहरुको विचार ओके यहाँहरु पनि अब बाँकी काम गर्नुपर्ने होला ल आजलाई त्यसलाई यतिमै बिट मारौं हाम्रो आजको बसाई अब बाँकी कुरा चाहिँ फेरि कन्टिन्यू गरौँला र मैले क्वेशन पनि दिएको छु भोलिलाई यहाँले सक्नुहुन्छ भने अलिकति नेपालको योजनाको पाटो यसो सोच्नु होला भेटाउनु भयो भने यसो हेर्नु होला बाँकी कुरा म यहाँहरुलाई चाहिँ शेयर गर्छु ओके थ्यांक यू हैव अ गुड डे